आज हामी चाहिँ यो नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क एडिबिएल एनबिएल यो चारवटा सरकारी ब्याङ्कका नेपालका यी ब्याङ्कहरूको बारेमा हामीले अब एउटा ब्याङ्किङ एन्ड पनिसमेन्ट एक्ट 2064 भन्ने सिलेबस हुन्छ जुनसुकै तहमा पनि, त्यो भएर यसका लागि हामीलाई इम्पोर्टेन्ट क्वेसनहरू पास्ट क्वेसन नै होइन है, यिनीहरू पास्ट क्वेसन र इम्पोर्टेन्ट क्वेसनहरूको मैले आज छलफल गर्नेछु, जुन मसँग रहेको छ तपाईँहरूको 6, 7, 8, 11वटा क्वेसन रहेको छ, इङ्ग्लिस नेपाली दुइटैमा। त्यो भएर हामी दुइटैमा छलफल गर्नेछौँ। अब क्वेसन नम्बर 1 हेर्नु होला, वाट आर द, अब यसलाई हामी हाइलाइट पनि गरिदिन्छु। क्वेसन नम्बर 1को लागि तपाईँहरूलाई मैले लेट्स युज द दिस वान कलर। अब हेर्नु होला, यो ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064 को बारेमा हामी छलफल गर्ने क्रममा चाहिँ तपाईँहरू सामु अब यो हामी क्वेसन नम्बर 1 हेर्नु होला, वाट आर दि ब्याङ्किङ अफेन्स एज पर ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट। नेपालीमा चाहिँ ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कसुर के हुन् भनेर भन्छ। यसको लागि हामी अब आन्सर हेरौँ है। आन्सर तपाईँहरूलाई यहाँ आन्सर सर्ट नोटिसमा चाहिँ हामी आन्सरहरू पनि छलफल गर्नेछौँ, जुन तपाईँहरूले हेर्नु होला स्क्रिनमा। अब आन्सरको लागि यो रहेको छ आन्सर। अब यसको जनरली वाट आर द ब्याङ्किङ अफेन्स एज पर ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट भनेर भन्छ, जुन तपाईँहरूलाई अब जोड्न सक्नुहुन्छ भने च्याप्टर 2मा अफेन्सहरू भनेको छ। यो च्याप्टर 2मा ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064 को च्याप्टर 2मा यो भनेको छ। त्यसपछि तपाईँहरूको हाम्रो च्याप्टर 2मा चाहिँ सेक्सन 3बाट हामीले स्टार्ट गर्नुपर्छ। अब सेक्सन ठिक छ भने ठिक छ, नत्र अब हामीले अब यसमा पहिला ब्याङ्किङ अफेन्स भनेको के हो भनेर हामीले त्यसको डेफिनेसन दिने, त्यसपछि तपाईँहरूले ब्याङ्किङ अफेन्सभित्र के कुराहरू पर्दछन् भनेर हामीलाई क्वेसन सोध्न सक्छ। त्यो भएर अनि हामीले विभिन्न अब पनिसमेन्ट के अरे अफेन्सेसहरू, अनि त्यसपछि ब्याङ्किङ अफेन्सेस है, अफेन्सेसहरूको बारेमा हामीले छलफल गर्नुपर्ने हुन्छ। अफेन्सेस अब यसमा नम्बर वाइज गरेर हामीले अब यहाँ लेख्नुपर्ने हुन्छ। अब जस्तै म तपाईँहरूलाई चाहिँ अब यसको बारेमा सरसर्ती भनिदिन्छु। अब ब्याङ्किङ अफेन्स पनिसमेन्ट एक्ट 2064 को च्याप्टर नम्बर 2 दफा 2ले के भन्छ भने, अब तल दिएका विभिन्न तपाईँहरूको अब यो तल दिएका भनेको 1 अनि 2 यसरी भनेर लेख्नु पर्यो। तल दिएका कामहरूलाई ब्याङ्किङ अफेन्सहरू मान्छ, यानि कि एक्टिभिटिज विच आर कन्सिडर्ड बिलो आर कल्ड ब्याङ्किङ अफेन्स भनेर पनि भन्न सक्नुहुन्छ। जस्तै अब सेक्सन दफा 3ले भनेको कुराहरू राखिदिन नि सक्नुहुन्छ। दफाहरू भनेको जस्तै अनअथराइज एकाउन्ट ओपनिङ अर पेमेन्ट सुड नट बी डिमान्डेड, चेक सुड नट बी इस्युड नोइङली द्याट देयर इज नो मनी इन द एकाउन्ट भन्छ। अब यो भनेको के हो भने तपाईँहरूले चाहिँ अननेसेसरी रूपमा अनअथराइज भनेको तपाईँहरूको अनअथराइज रूपमा चाहिँ तपाईँहरूले के गर्नु, खाताहरू खोलिदिन पाउनु हुँदैन। त्यही भएर चाहिँ पेमेन्टहरू पनि गर्न सक्नु हुँदैन। जत डिमान्ड नगरेको बेला चेकहरू तपाईँहरूले पेमेन्ट गर्नु चेकहरू पनि इस्यु गर्नु हुँदैन, जुन चाहिँ तपाईँहरूको एकाउन्टमा ब्याङ्क एकाउन्टमा खाता छैन, के अरे ब्याङ्क एकाउन्टमा पैसा छैन भनेर यो हाम्रो सेक्सन 3ले पहिलो टपिक यस्ता कुरा गर्यो भने यिनीहरू भनेका ब्याङ्किङ अफेन्सहरू हुन् भनेर बुझ्न सक्नुहुन्छ है, ब्याङ्किङ कसुरहरू। अनि ब्याङ्किङ कसुर हरूको बारेमा हामीले के कुराहरू हुन् भनेर हामीले हेरौँ। जस्तै अब कसुरको बारेमा अब अनाधिकृत, अब नेपालीमा पनि दुईवटा सँगसँगै भन्छु म, अनाधिकृत रूपमा खाता खोल्ने र रकम भुक्तानी माग गर्ने कार्य गरेमा बिगो भराई, तपाईँहरूको बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद छ भनेर यो त हामीले यसमै चाहिँ तपाईँहरूले अब यसको यो गऱ्यो भने के हुन्छ भनेर पनिसमेन्ट सोध्या भए त हुन्थ्यो, तर पनिसमेन्ट सोध्या होइन, त्यो भएर फाइनहरू नराखिदिँदा हुन्छ। अर्को कुरा के छ भने, नट अथोराइज विथड्र ट्रान्सफर अर क्यास पेमेन्ट फ्रम अनदर पर्सन एकाउन्ट। अरू व्यक्तिको एकाउन्टबाट तपाईँहरूले अनअथोराइज रूपमा चाहिँ विथड्र पनि गर्ने होइन, ट्रान्सफर पनि गर्ने होइन, क्यास पेमेन्ट पनि गर्ने होइन। यस्तो गऱ्यो भने यस्ता खालीहरूलाई हामीले ब्याङ्किङ अफेन्स भन्छन्। अब भनेको ऋणीको चालु परियोजना नोक्सानी हुने गरी कर्जा सुविधा रोकेमा भन्दाखेरि पनि अब यो अरूको ब्याङ्क खाताबाट हामीले
अर्को उसमा खातामा चाहिँ पैसा हाल्नु हुँदैन भनेर भन्छ। जुन अनाधिकृत रूपमा खाता खोल्ने वा रकम माग गर्ने भनिहाल्यो पहिला चाहिँ। त्यसपछि तपाईँहरूको अनाधिकृत रूपमा चाहिँ रकम निकाल्ने वा भुक्तानी दिने कार्य भन्छ। नट नो नो अनअथराइज विथड्रल ट्रान्सफर क्यास पेमेन्ट फ्रम पर्सन ब्याङ्क एकाउन्ट भनेर यो हामीले बुझ्न सकिन्छ। सेक्सन नम्बर नेक्स्ट सेक्सन भन्दा पनि अब नेक्स्ट कुराहरू के छ भने च्याप्टर 2 मा अफेन्सको अर्को कुरा के छ भने इलेक्ट्रोनिक मिडियम जस्तै क्रेडिट कार्डहरू, डेबिट कार्डहरू, एटिएम कार्डहरू यिनीहरूलाई मिसयुज गर्ने होइन भनेर भन्छ। यो पनि ब्याङ्किङ अफेन्सभित्र पर्छ। भनेको के हो भने विद्युतीय माध्यमको दुरुपयोग गरी रकम निकाल्ने वा प्रदान गर्ने कामहरू एटिएम सेटिएम यस्तोहरू भयो। यानि कि इलेक्ट्रोनिक मिडिया सजाय क्रेडिट कार्ड, डेबिट कार्ड, एटिएम कार्डहरू चाहिँ मिसयुज हुनु भएन भन्छ। अर्को चाहिँ तपाईँहरूको अनअथराइज बोरोइङहरू, लेन्डिङहरू जुन चाहिँ अब गर्नु हुँदैन भनेर भन्छ। जस्तै अनाधिकार रूपमा चाहिँ तपाईँहरूको कर्जा दिने लिने कामहरू गर्नु हुँदैन भनेर भन्छ। त्यसपछि तपाईँहरूको सोइङ फल्स फाइनेन्सियल स्टेटमेन्ट अर आर्टिफिसियल बिजनेस भन्छ। अब के अरे गलत फाइनेन्सियल स्टेटमेन्टहरू देखाउने, आर्टिफिसियल बिजनेसहरू देखाएर चाहिँ लोनहरू बरो गर्ने या लेन्डिङ गर्ने कामहरू गर्नु हुँदैन। यो पनि ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट के अरे ब्याङ्किङ अफेन्सहरू, ब्याङ्किङ कसुरभित्र चाहिँ तपाईँहरूको पर्ने काम गर्दछ। गलत मूल्याङ्कनको आधारमा कर्जा दिने कार्य भन्छ सामान्य। त्यसपछि अननेचुरल भ्यालुएसन अफ कोल्याट्रल फल्स कस्ट स्टेटमेन्ट भन्छ। कस्ट स्टेटमेन्ट लागत प्रतिवेदनहरू के गर्ने झुटो देखाउने। त्यसपछि तपाईँहरूको अननेचुरल भ्यालुएसन अफ कोल्याटरहरूको अब खालि यत्तिकै भ्यालुएसन अप्राकृतिक रूपमा चाहिँ भ्यालुएसन गरेर पनि लोन लिने हुँदैन भनेको। जस्तै अस्वाभाविक कारोबारहरू देखाएर चाहिँ कर्जा प्रभाव गर्ने कार्य पनि हाम्रो के भन्छ ब्याङ्क कसुरभित्र पर्छ। त्यसपछि क्रेडिट डिस्बर्समेन्ट बियोन्ड द एप्रुभ लिमिट भन्छ है, नक्कली ऋण सिर्जना गर्ने कामहरू है। अनि यो चाहिँ हाम्रो रह्यो त्यो क्रेडिट डिस्बर्समेन्ट बियोन्ड द एप्रुभ लिमिट भन्दा बाहिर चाहिँ तपाईँहरू क्रेडिटहरू नदिने। त्यसपछि भन्दा बढी कर्जा प्रवाह गर्ने कामहरू पनि है। यो काम यो भन्दा क्रेडिट डिस्बर्समेन्ट बियोन्ड एप्रुभड लिमिट भन्छ। त्यसपछि तपाईँहरूको सिइओ ब्याङ्क इम्प्लोइ बरोवर मोर देन इम्प्लोइ लोन फेसिलिटी। अब इम्प्लोइ लोन फेसिलिटीहरू जति हामीले इम्प्लोइहरू कर्मचारी यिनीहरूलाई दिनु छ त्योभन्दा बढी दियो भने बढी पनि दिनु हुँदैन। त्यो पनि हाम्रो ब्याङ्किङ अफेन्सभित्र रहने काम गर्दछ। त्यसपछि अर्को चाहिँ तपाईँहरूको लोन बाई ब्याङ्क प्रोमोटर भन्छ है। ब्याङ्क प्रोमोटरहरू, डाइरेक्टरहरू, फाइनेन्सियली इन्ट्रेस्टेड सेयर होल्डरहरू है। अब यो भनेको तपाईँहरूको जस्तै यिनीहरूलाई चाहिँ के गर्छ भने यिनीहरू इन्ट्रेस्टेड सेयर होल्डरहरू, तिनीहरूको फ्यामिली मेम्बरहरू ब्याङ्कमा चाहिँ अब तिनीहरूले चाहिँ लोन चाहिँ केमा भन्छ फिक्स डिपोजिट रिसिप्टमा चाहिँ कोल्याटर राखेर गोल्ड सेक्युरिटिज अनि गभर्मेन्ट बोन्डहरूमा भन्छ। त्यसपछि लोन अगेन्स्ट कोल्याट्रल अलरेडी मर्टगेज इन अदर ब्याङ्क, अरू ब्याङ्कमा चाहिँ अलरेडी मर्टगेज भएका कोल्याट्रलहरू सम्पत्तिहरू छ भने तिनीहरूलाई चाहिँ अब कोल्याट्रल आउनुभन्दा अगाडि चाहिँ कन्सोर्टियम अप टु द भ्याल्यु कभर्ड बाई द कोल्याट्रल भनेको परिभाषामा भन्ने कुराहरू दिन्छ। त्यसपछि तपाईँहरूको चाहिँ फेक टु टेक अर्थात् लोन फेक बरोवरहरू, ओके, फेक बरोवरहरू जसले चाहिँ तपाईँहरूको बिजनेस रनिङ गर्दाखेरि यस्तो कुरा। अनि अब चाहियो भन्दा तपाईँहरूको कस्टमरको आवश्यकताभन्दा बढी दियो भने यो पनि अफेन्सभित्र पर्छ। अनफेयर एडभान्टेज अब लोन लिएर चाहिँ अब अनफेयर एडभान्टेजहरू लियो भने ओके। त्यसपछि तपाईँहरूको अनि त्यसपछि प्रोमोटर, डाइरेक्टर, चिफ एक्जिक्युटिभहरू ब्याङ्क वित्तीय संस्थानहरूका यिनीहरूलाई चाहिँ के भन्छ अर्थात् अथराइज पर्सनहरूले चाहिँ लोनहरू दियो फेक डेप्टहरूको रूपमा भने त्यो अफेन्स हुन्छ। अनि लोन सुड नट बी मिसम्याच भन्छ है। त्यो भनेको के हो भने
लोन सुड नट बी मिसम्याच भनेको अनाधिकृत कर्जा लिने दिने काम भन्छ। गलत मूल्याङ्कनको आधारमा कर्जा दिने भनिहाल्यो। अस्वाभाविक कारोबार देखाई कर्जा प्रभाव गर्ने काम। ओके, नक्कली ऋणी सिर्जना गर्ने काम। आफ्नै सेयरको धितोमा कर्जा प्रभाव गर्ने काम। यानि कि ब्याङ्किङ रिसोर्स मिन्स एसेट आर नट टु बी मिसयुज। ब्याङ्कका स्रोत सम्पत्ति र साधनको दुरुपयोग गर्ने काम। द ब्ल्याकलिस्टेड डेटर सुड नट ओपन एकाउन्ट टु किप द विथड्र मनी अर एक्वायर प्रोपर्टी एक्सेप्ट 30 days टु रिपे लोन फर द डेली लिभिङ। आफूले अब आफ्नो लिभिङ कस्ट एटेन्ड गर्नका लागि तपाईँहरूले चाहिँ अब उसको खाता राख्नु पर्यो, नत्र त्यो ब्ल्याकलिस्टेड पर्सनको खाता ब्याङ्कमा राखेर यस्ता कामहरू गर्ने होइन। यो पनि हाम्रो ब्याङ्किङ अफेन्सभित्र छ। खराब ऋणीलाई बाँकी रहेको स्थितिमा उसको धितो फुगुवा गर्ने, निजलाई ब्याङ्क खाता सञ्चालन गर्न दिने वा सञ्चालन गर्न कार्यहरू यो रह्यो। त्यसपछि तपाईँको लोन फेसिलिटी सुड नट बी विथहेल्ड विदाउट एडिक्वेट बेसिस है एन्ड जेन्युन रिजन सो एज टु कज लस टु बरोवर करेन्ट प्रोजेक्ट भन्छ। जस्तै तपाईँहरूको अब ऋणीको तपाईँहरूको चालु परियोजनालाई नोक्सानी हुने गरी पूर्व सम्झौता विपरीत कर्जा सुविधाहरू रोक्ने कार्य यस्ता कुराहरू पनि रह्यो। अनि नट टु कज एनी लस टु बाफिया, कुनै अब ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ कुनै घाटा हुने, जस्तै फल्सिफाइङ गर्यो, फर्जरी गर्यो कुनै डकुमेन्ट एकाउन्टहरू, त्यस्तो खाली भनेको ब्याङ्किङ लेखा खाता वहीमा चाहिँ सच्याइ कृत्य गरी वा जालसाली गरी ब्याङ्कलाई नोक्सानी पुर्याउने कामहरू पनि यहाँभित्र रहन्छ गाइड। त्यसपछि नट टु एक्वायर्ड मुभेबल इमुभेबल प्रोपर्टी अफ द ब्याङ्क तथा वित्तीय संस्थानहरूको चलचल शक्तिहरूलाई एक्वायर नगर्ने। किनकि सबमिट फल्स डिटेल अर टेकिङ एडभान्टेज अफ फ्रडुलेन्ट मिन्स, गलत नियतका साथ फाइदा हुने गरेर चाहिँ तपाईँहरूको फल्स स्टेटमेन्टहरूको डिटेलको बारेमा दिने यस्ता कुराहरू, जसमा चाहिँ तपाईँहरूले के भन्छ भने धितोको बढी कम र गलत मूल्याङ्कन तथा वित्तीय विवरण तयार पार्ने काम। ओके, अनि अर्को चाहिँ तपाईँहरूको अर्को के छ भने नट टु डु ओभर अर अन्डर रङ भ्यालुएसन अफ कोल्याटरल एन्ड नट टु प्रिपेयर फल्स फाइनेन्सियल स्टेटमेन्ट भनेको यही भनिहाल्यो मैले। धितोको बढी अरे कम या गलत मूल्याङ्कन तथा तपाईँहरूको वित्तीय विवरण तयार पार्ने कार्यहरू। अनि अनियमित रूपमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ अब वित्तीय र आर्थिक कारोबारहरू गर्ने। इरेगुलर इकोनोमिक एन्ड फाइनेन्सियल ट्रान्जेक्सन should not be done for the purpose of causing loss to the bank and biasness of is not allowed भनेर इङ्ग्लिसमा पनि भन्न सक्नुहुन्छ। ढुकुटी सञ्चालन कार्य भनेको ढुकुटी ट्रान्जेक्सन आर नट एलाउडेड। ओके, त्यसपछि तपाईँहरूको कोअपरेटिभ जुन गैर कानुनी रूपमा सहकारी संस्थाले ब्याङ्किङ कारोबार गर्ने कार्यहरू, यानि कि जस्तै कोअपरेटिभ रजिस्टर अन्डर कोअपरेटिभ एक्ट 2048 सहकारी ऐन 2048 अनुसार दर्ता भएका सहकारीहरूले चाहिँ सेल नट डु ब्याङ्किङ ट्रान्जेक्सन, ब्याङ्किङ बिजनेस, ब्याङ्किङ व्यवसायहरू गर्न पाउँदैन जुन नेपाल राष्ट्र ब्याङ्कको एप्रुभल स्वीकृति बिना भनेर यति कुराहरू लेखिदियो भने यसको आन्सर नेपाली प्लस इङ्ग्लिसमा दुईटैमा मैले चाहिँ तपाईँहरूको ब्याङ्किङ कसुर संशोधन ऐन 2064 को परिच्छेद 2 मा यानि कि हाम्रो च्याप्टर नम्बर 2 मा चाहिँ अन्तर्गत 3 देखि 14 खसम्मका कसुरहरू सबै हामीले चाहिँ अब यो भनेर हामीले अगाडिमै 3 देखि 14 ख, ओके 3 देखि 14 खसम्मका तपाईँहरूले अब सेक्सनहरू पनि लेख्ने हो भने त्यति लेखेर अनि तल पोइन्टमा लेखिदिँदा हुन्छ। यसरी अब ब्याङ्किङ कसुर तथा सजाय 2064ले चाहिँ ब्याङ्किङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने वा कसुरजन्य कार्यहरूबाट ब्याङ्क तथा वित्तीय प्रणालीमा पर्ने असर र जोखिमलाई न्यून गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति विश्वसनीयता अभिवृद्धि गर्दै ब्याङ्किङ कसुरजन्य कार्यहरू उल्लेख गरी त्यसमा सजाय सम्बन्धी प्रबन्ध समेत उल्लेख गरेको छ भनेर हामीले यसको बारेमा आन्सर लेख्न सक्छौँ। जुन यो यी पोइन्ट यहाँ हेर्नु होला। अब च्याप्टर 2 छ, सेक्सन चाहिँ कति छ, च्याप्टर 2 भनेको सेक्सन 3 बाट स्टार्ट हुन्छ 3 to तपाईँहरूको 14 को ख, 14 बी लेख्ने हुन्छ, तपाईँहरूले 14 को ख लेख्ने हुन्छ यहाँसम्मका। अब यहाँ लेख्ने अनि लास्टमा चाहिँ कन्क्लुजन दिने। अब कन्क्लुजन के दिने भने मैले अहिले भनिहालेँ नि त, ब्याङ्किङ कसुर तथा सजाय ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064 ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टमको अब ट्रान्जेक्सनहरू गर्नु पऱ्यो भने ट्रान्जेक्सनमा चाहिँ हुन सक्ने तपाईँहरूको अफेन्सेसहरू कसुरजन्य कार्यहरू अफेन्सेस एक्टिभिटिजहरूलाई ब्याङ्क तथा वित्तीय संस्था ब्याङ्क एन्ड फाइनेन्सियल सिस्टममा चाहिँ
पर्ने एफेक्सन एन्ड रिस्कहरू रिक्स एन्ड तपाईँहरूको लसेसहरू मिनिमाइज गरी तपाईँहरूको ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टमप्रति एकदमै विश्वसनीयता कन्फिडेन्स इन्क्रिज गराउने अभिवृद्धि गर्दै ब्याङ्किङ कसुर त ब्याङ्किङ अफेन्सहरू जस्ता एक्टिभिटिजहरू हामीले कार्यहरू उल्लेख गरेर त्यसमा चाहिँ अब हामीले पनिसमेन्ट सम्बन्धी विभिन्न प्रोभिजनहरू समेत उल्लेख गरेको पाइन्छ र पनिसमेन्ट दिनुपर्छ पनिसमेन्टको बारेमा यो भनेर कन्क्लुजनमा 3 पार्टमा यसको आन्सर आउँछ। अब हामी च्याप्टर होइन सरी च्याप्टर होइन यो कालो चाहिँ के हो र यसलाई हटाइदिउँ भनेको। अब हेर्नु होला क्वेसन नम्बर तपाईँहरूको 2 रहेको छ गाइज। क्वेसन नम्बर 2 क्वेसन नम्बर 1 भयो। क्वेसन नम्बर 2 क्वेसन नम्बर 2 को लागि सोलुसन है। सोलुसन कसरी लेख्ने अनि यो हामी अब हेर्छौँ क्वेसन नम्बर 2 को लागि। ल क्वेसन नम्बर 2 है। क्वेसन नम्बर 2 मा सोलुसन रहेको छ। वाट इज द साइलेन्ट फिचर अफ ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 का मुख्य विशेषताहरू के हुन् भनेर चाहिँ हामी अब मुख्य विशेषताहरू यसको बारेमा हामी छलफल गर्नेछौँ। जुन तपाईँहरूले चाहिँ अब हेर्नुपर्ने छ ब्याङ्किङ कसुर तथा सजाय ऐनका मुख्य विशेषताहरू। साइलेन्ट फिचर भनेको प्रमुख विशेषताहरू। मुख्य अर्थात् प्रमुख, मुख्य भने पनि हुन्छ, प्रमुख कहाँ गयो यो कसुरका मुख्य भने नि हुन्छ, प्रमुख भने नि हुन्छ है यहाँनिर। प्रमुख है PRAMUKH प्रमुख विशेषताहरू के हुन् भनेर भनेको छ। लेट्स डिस्कसहरू। वाट आर द साइलेन्ट फिचर अफ ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2000 तपाईँहरूको कति 64 का अब मुख्य विशेषताहरू के हुन् त भनेर छलफल गरौँ। अब सबै कुराहरू यसमा त अब के छ च्याप्टर ऐन पढ्यो भने त्यो ऐनका च्याप्टरहरू सबै च्याप्टर अनि विभिन्न हामीले पढेका कुराहरूलाई हामीले यहाँभित्र राख्नुपर्ने हुन्छ। सो द्याट अब हामी वाट आर द साइलेन्ट फिचर अफ ब्याङ्किङ अफेन्स पनिसमेन्ट एक्ट 2064 का भनेर अब हामी छलफल गर्ने क्रममा चाहिँ अगाडि बढौँ। जुन तपाईँहरूलाई चाहिँ मैले अब हेरौँ यसको बारेमा छलफल गर्छौँ। जस्तै विभिन्न फिचरहरू छ। ती फिचरहरूमध्ये जस्तै स्पेसल इन्भेस्टिगेसन टिम क्यान बी कन्सिडर्ड फर इन्भेस्टिगेसन अफ ब्याङ्किङ अफेन्स भन्छ। ब्याङ्किङ अफेन्सको बारेमा अन्वेषण गर्नको लागि एउटा तपाईँहरूको स्पेसियल विशेष खालको अन्वेषण ग्रुप बनाउनु पर्ने हुन्छ भनेर भनेको छ है। जसमा चाहिँ अब कसुर तथा सजाय ऐन ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 का प्रमुख विशेषताहरूमध्ये ब्याङ्किङ कसुर जन्य निर्धारण गरी अब त्यसको सम्बन्धमा कानुनी व्यवस्था गर्नको लागि एउटा इन्भेस्टिगेसन अनि कि तपाईँहरूको अनुसन्धान सहयोग गर्ने अभियुक्तिका सजायहरूको लागि अब एउटा अनुसन्धान कमिटी बनाउनु पर्ने हुन्छ। अनुसन्धान के भन्छ जस्तै अब जटिल कसुरको हकमा चाहिँ अनुसन्धान गर्न तपाईँहरूको विशेष अनुसन्धान टोली गठन गर्न सक्ने व्यवस्था छ भन्छ। यानि कि स्पेसल इन्भेस्टिगेसन टिम क्यान बी कन्सिडर्ड फर द इन्भेस्टिगेसन अफ ब्याङ्किङ अफेन्स भनेर एउटा यो रह्यो है। एउटा यो रह्यो। त्यसपछि तपाईँहरूलाई अर्को रहेको छ इन्भेस्टिगेसन एजेन्सी मे बी रिक्वेस्टेड फर एनी रेलिभेन्ट इन्फर्मेसन टु एजेन्सी अर पर्सन पोजेसिङ सच इन्फर्मेसन अर डकुमेन्ट भन्छ। एउटा इन्भेस्टिगेसन एजेन्सी चाहिँ हामीले के गर्नुपर्ने हुन्छ इन्भेस्टिगेसन एजेन्सी मे बी रिक्वेस्टेड फर एनी रेलिभेन्ट इन्फर्मेसन टु एनी एजेन्सी अर पर्सन पोजेसिङ सच इन्फर्मेसन एन्ड डकुमेन्ट भनेर भन्छ। यो हाम्रो अनुसन्धान सहयोग गर्ने उपयुक्त सजाय दामीमा आंशिक या पूर्ण रूपमा रिक्वेस्ट इन्फर्मेसनहरू है जुन तपाईँहरूको
अब अनि यो रहेको छ, योले भनेको के हो भने तपाईँहरूले चाहिँ अब यो भन्न खोजेको तपाईँहरूलाई अर्को अर्को विशेषता के छ भने एउटा इन्भेस्टिगेसन एजेन्सीले चाहिँ रिक्वेस्ट गर्नुपर्ने हुन्छ सान्दर्भिक सूचनाहरू आयो, जस्तै कुनै एजेन्सी या पर्सनहरूबाट इन्फर्मेसनहरू डकुमेन्टहरूको कुराहरू पनि यहाँ राखेको छ भनेको। अर्को चाहिँ अफेन्सहरू चाहिँ तपाईँहरूको कसले चाहिँ अनुसन्धान गर्छ त भने यो कुराहरू पनि हाम्रो यहाँभित्र फिचर रहेको छ यसको जस्तै तपाईँहरूको अब कस्टोडीमा राख्ने कुराहरू रह्यो, जुन तपाईँहरूको अफेन्स क्यान बी इन्भेस्टिगेटेड बाई टेकिङ सस्पेक्टेड टु कस्टोडी। अब हामीले अफेन्स पत्ता लगाइसक्यो भने अब कस्टोडीमा राख्नु पऱ्यो, त्यतिखेर चाहिँ तपाईँहरूको कस्टोडीमा चाहिँ 60 दिनभित्र म्याक्सिमम् राख्ने र 7 डेज एट अ टाइम भनेर यो चाहिँ हाम्रो 60 दिन र 7 दिनको कुरालाई यहाँ राखिदिएको छ है। के हो कि अनुसन्धानका लागि उपयुक्त एक पटकमा चाहिँ एट अ वान टाइम भनेको 7 दिन नबढ्ने गरी अधिकतम 60 दिनसम्म हिरासतमा राख्न सक्ने व्यवस्था। यो भनेको बुझ्नु होला राम्रोसँग। जस्तै अफेन्स अफेन्स क्यान बी इन्भेस्टिगेटेड बाई टेकिङ भन्दाखेरि के भन्छ भने इन अफेन्स क्यान बी इन्भेस्टिगेटेड बाई टेकिङ सस्पेक्टेड इन्टु कस्टडी, द सस्पेक्टेड क्यान बी रिमाइन्डेड फर कस्टडी फर 60 डेज एज अ म्याक्सिमम फर 7 डेज एट अ टाइम। भनेको के हो भने अनुसन्धानका लागि उपयुक्तलाई एक पटकमा चाहिँ 7 दिन नबढ्ने गरी है, एक पटकमा फर्स्ट टाइममा 7 दिन नबढ्ने गरी अधिकतम 60 दिनसम्म चाहिँ हिरासतमा राख्न सक्ने व्यवस्था पनि यहाँ छ। ओके, अनि त्यसपछि तपाईँहरूको के छ भने यो ऐनमा चाहिँ द अफेन्स नाउ क्यारिड अप टु 12 इयर अफ इम्पोराइजमेन्ट डिपेन्डिङ अन द ग्राभिटी अफ द अफेन्स भन्छ। यो भनेको के हो भने तपाईँहरूको बिगो बराबर जरिवाना र अधिकतम 12 वर्षसम्म कैद हुने सजायको व्यवस्था गरेको छ भनेर यो हामीले भन्न सक्छौँ। त्यसपछि तपाईँहरूको अर्को अर्को कुरा रहेको छ, जुन तपाईँहरूलाई अब जस्तै अर्को कुरा ढुकुटी ट्रान्जेक्सनहरू पनि यो ऐनले चाहिँ के भन्छ, यो कानुनी रूपमा भ्यालिड छैन, यानि कि इट इज टु बी डिक्लियर टु ढुकुटी ट्रान्जेक्सन टु बी अनलफुल भनेको, यानि कि ढुकुटी ट्रान्जेक्सन हेज बिन डिक्लियर अनलफुल भनेर भनेको छ। त्यसपछि ब्याङ्किङ ट्रान्जेक्सन क्यान नट बी डन विदाउट एप्रुभल अफ एनआरबी, नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति बिना तपाईँहरूले चाहिँ कुनै पनि ब्याङ्किङ ट्रान्जेक्सनहरू गर्न सक्नु हुँदैन। यानि कि के गर्नु भनेको तपाईँहरूको यो भनेको के हो भने अब जस्तै अब यो चाहिँ ब्याङ्किङ ट्रान्जेक्सनहरू चाहिँ अब एनआरबीको स्वीकृति बिना गर्न पाउँदैन भनेर यो ऐनमा एउटा विशेषता हो। अर्को चाहिँ तपाईँहरूको फाइनेन्सियल स्टेटमेन्टहरूको अनि तपाईँहरूको फाइनेन्सियल स्टेटमेन्टको र विभिन्न प्रोपर्टिजहरूको भ्यालुएसन गर्दाखेरि चाहिँ इम्प्रोपर वेमा नगर्ने, जसले चाहिँ क्रिमिनलाइज हुने काम गर्दछ भनेर भनेको छ। जस्तै तपाईँहरूको यो र यो त्यसपछि तपाईँहरूले अर्को कुरा के बुझ्नु पऱ्यो भने गाइज यसमा यदि कुनै पनि व्यक्ति ब्ल्याकलिस्टेड भएको छ, लोनहरू तिर्न सकेन भने अर्थात् उसको एकाउन्टहरू ओपनिङ गर्ने अर्थात् कन्टिन्यू गर्ने कुराहरू पनि रह्यो, जसमा अब ओपनिङ ब्याङ्क एकाउन्ट चाहिँ तपाईँहरूको यो केका लागि युज गर्न सक्छ, उसले लोन तिर्नका लागि, र उसले चाहिँ तपाईँहरूको उसलाई कति लिमिटमा चाहिँ विथड्र गर्नु पऱ्यो, उसको चाहिँ अब कस्ट अफ लिभिङ मेन्टेन गर्नका लागि यो कुरा पनि यहाँ रहेको छ है। अर्को चाहिँ तपाईँहरूको अब के रहेको छ भने कुनै एउटा सम्बन्धित व्यक्तिलाई चाहिँ तपाईँहरूको उसको वित्तीय इच्छा कस्तो छ त फाइनेन्सियल इन्ट्रेस्टहरू चाहिँ मिसयुज हुने गरेर चाहिँ रिसोर्स स्रोतहरू, त्यसपछि इन्स्ट्रुमेन्ट अफ ब्याङ्क तथा वित्तीय संस्थानहरू या तिनीहरूलाई चाहिँ अब बरो गरेर या अरू मिन्सबाट चाहिँ उसले चाहिँ अब के गर्न सक्छ भने मिसयुज गर्नु हुँदैन। यो पनि हाम्रो यसको बारेमा पनि छ भन्छ। अनि द
सेम कोल्याट्रल क्यान नट बी युज फर मोर देन वान लोन। एउटै लोनका लागि एउटै कोल्याट्रल धितोलाई युज गर्न सक्दैन। यदि चाहिँ इस्यु छ भने परिपासुमा चाहिँ एक्सेप्ट गर्न सक्छ भन्छ है। अर्को चाहिँ तपाईँहरूलाई यसमा के छ भने अर्को चाहिँ प्रोमोटरहरू डाइरेक्टरहरू छ ब्याङ्क तथा वित्तीय संस्थानहरूका, यिनीहरूले चाहिँ अब यिनीहरूले चाहिँ यिनीहरूको फाइनेन्सियल इन्ट्रेस्ट या यिनीहरूको फ्यामिली मेम्बरको फाइनेन्सियल इन्ट्रेस्टको केसमा चाहिँ यिनीहरूले लोन दिने क्रममा चाहिँ तपाईँहरूको कुनै इन्स्टिट्युसनहरू सम्बन्धित संस्थाहरूमा चाहिँ यिनीहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने लोनको कुराहरूमा चाहिँ के भन्छ भने यो चाहिँ खास छैन, प्रोवधान दिनु हुँदैन भनेर भन्छ, किनकि तिनीहरूको अब सेल्फ इन्ट्रेस्ट थ्रेडहरू आउन सक्छ। त्यो भएर चाहिँ अब यस्तो केसमा चाहिँ तिनीहरूले चाहिँ अब हेर्नु होला, प्रोभिजन्स दिस प्रोभिजन स्याल नट बी बार देम टु अब्टेन लोन बाई प्लेजिङ सर्टिफिकेट अफ फिक्स डिपोजिट हो। तर तिनीहरूले चाहिँ आफ्नो सर्टिफिकेट अफ फिक्स डिपोजिट गोल्डहरू पब्लिक डेप्टहरू राखेर चाहिँ लिन सक्छन् भनेर भन्छ। अनि त्यसै गरी अब यसलाई अर्को कुरा, बीको बराबरको जरिमाना अघितम 12 वर्षसम्म कैद हुने सजायको व्यवस्था छ भनेर हामीले द अफेन्स नाउ क्यारिड अप टु 12 इयर अफ इम्प्राइजमेन्ट डिपेन्डिङ अन द ग्राभिटी अफ अफेन्स भनेर भन्छ। त्यसपछि तपाईँहरूको अब ब्याङ्किङ कसुरजन्य कार्य निर्धारण गरी अब सजायको सम्बन्धीमा कानुन व्यवस्था पनि गरेको छ। अनि त्यसै गरी यसमा चाहिँ तपाईँहरूको ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ उच्च पदस्थताका पदाधिकारीहरूलाई चाहिँ ब्याङ्किङ कसुर गरेमा थप 1 वर्ष कैद हुने व्यवस्था पनि गरेको छ। अनि एकैपटक ब्याङ्किङ कसुरदाता ठहरिएका व्यक्तिहरू ब्याङ्किङ क्षेत्रमा कर्मचारी हुन अयोग्य हुने व्यवस्था पनि छ। त्यसै गरी तपाईँहरूको ब्याङ्किङ कसुरमा चाहिँ अब कसुर थाहा पाएको मितिले चाहिँ 1 वर्षभित्र जाहेरी र जाहेरी प्राप्त गरेको 6 महिनाभित्र चाहिँ मुद्दा दर्ता गर्नुपर्ने कुराहरू पनि छ। ओके, अनि त्यसपछि ब्याङ्कका कर्मचारी तथा पदाधिकारीको को हकमा चाहिँ हदम्याद नलाग्ने व्यवस्था गरेको छ। ब्याङ्किङ कसुर त्यसै गरी ब्याङ्किङ कसुर सरकारवादी कसुर भई सरकारी वकिलले चाहिँ उच्च अदालतमा मुद्दा दायर गर्ने प्रकृतिको कसुर उल्लेख गरेको छ। त्यसै गरी अनुसन्धानमा चाहिँ तपाईँहरूको सहयोग गर्ने अभिव्यक्तिहरूलाई चाहिँ सजाय माग दाबीमा आंशिक र पूर्ण छुट दिन सक्ने व्यवस्था छ भने, अनि त्यही भएर चाहिँ अब जटिल जो गाह्रो गाह्रो अफेन्सहरू छ, जटिल कसुरको हकमा चाहिँ अनुसन्धान गर्न विशेष अनुसन्धान टोली सङ्गठन गर्न सक्ने छ। अघि नै भनिहालेँ मैले। सहकारी सङ्घ संस्थालाई झुक्क्याइ गरिने कारोबारलाई पनि समेत अब ब्याङ्किङ कसुरको रूपमा उल्लेख गर्न छ भन्छ। र एट लास्टली इन कन्क्लुजनमा चाहिँ इन अल द ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टम द ट्रान्जेक्सन which are not allowed to be done according to this act are the activities under the punishment bank and financial institution system has affected and and goes being into the risk, then bank financial institution system of offense सुड बी कन्फिडेन्सियालिटी एन्ड विश्वसनीयताका लागि यो न्यूनीकरण गर्नुपर्छ भनेर अब हामीले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2064 भनेको छ। ब्याङ्क तथा वित्तीय संस्था अब यो हामीले कन्क्लुजन लेख्न पनि सक्छौँ। जस्तै अब ब्याङ्क तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने कसुरजन्य कार्यहरूलाई ब्याङ्क तथा वित्तीय प्रणालीमा असर र जोखिमलाई न्यूनीकरण गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीमा तपाईँहरूको विश्वसनीयता अभिवृद्धि गर्न र ब्याङ्किङ कसुर तथा सजाय 2064मा यो सम्पूर्ण कुराहरू छ भनेर हामीले अफेन्सहरू एक्टिभिटिजहरू सबै लेख्नुपर्ने हुन्छ। साइलेन्ट फिचर प्रमुख विशेषताहरू सोध्यो भने भनेर द साइलेन्ट फिचर भनेर यो हाम्रो क्वेसनको बारेमा रह्यो। अब यसको बारेमा चाहिँ हामीले पहिला त ब्याङ्किङ कसुर एन्ड इन्ट्रोडक्सन चाहिँ ब्याङ्किङ पहिला अब के लेख्नुपर्छ भने ब्याङ्किङ अफेन्सको बारेमा लेख्नै पर्यो। ब्याङ्किङ अफेन्सेसको बारेमा लेख्नु पर्यो। त्यसपछि यसमा चाहिँ तपाईँहरूको ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्टका फिचरहरू भनेर है, फिचर्स के अरे मेन साइलेन्ट फिचर भन्छ है, फिचर्सहरूको बारेमा विशेषताहरू के छन् भनेर सबै एक्टिभिटिज विशेषतामा चाहिँ के लेख्नु पर्यो, एक्टिभिटिज लेख्नु पर्यो। अनि पनिसमेन्ट पनि अलिअलि अब थाहा छ भने लेखिदिँदा हुन्छ।
पनिसमेन्ट लेख्नु पर्यो र अन्त्यमा चाहिँ कन्क्लुजन लेख्नु पर्यो। यो अनुसारले यसको पाठ सकिन्छ। अब क्वेसन नम्बर 3 रहेको छ, लेट्स डिस्कस हियर क्वेसन नम्बर 3। अब यो घन्टौँसम्म जान लाग्छ, त्यो भएर अब तपाईँहरूलाई अब कस्तो लाग्छ, मैले फुल आन्सर दिन खोजिरहेको हुन्छु, त्यो भएर यो घन्टौँ जान पनि सक्छ। अब राइट डाउन द प्रोभिजन अफ पनिसमेन्ट एज पर ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064 भन्छ। ब्याङ्किङ कसुर तथा सजाय 2064 बमोजिम सजायको व्यवस्था के छ त? राइट डाउन द प्रोभिजन अफ पनिसमेन्ट एज पर ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064। ब्याङ्किङ कसुर तथा सजाय 2064 बमोजिमको सजायको व्यवस्था के छ त भनेर हामीलाई अब यो चाहिँ सजायको व्यवस्था हामी हेरौँ। लेट्स डिस्कस हियर गाइज, के छ त सजायको व्यवस्था। सेक्सन 15 देखि हामीले अब सजाय सेक्सन 14 को बीसम्म एक्टिभिटिजहरू पढेको थियौँ। अब सजाय भनेको 15 देखि हामीले लगातार तपाईँहरूको 16 15 देखि 15 मा धेरै कुरा 16 सम्म च्याप्टर 3 मा अब हामीले यो लेख्नुपर्ने हुन्छ सब कुराहरू। जस्तै यो भनेको के हो, ब्याङ्किङ कसुरता सजाय 2064 बमोजिमको सजायको व्यवस्था भन्छ है। सजायको व्यवस्थाको बारेमा ब्याङ्किङ कसुरता सजाय 2064 अनुसारले व्यवस्था गरेका कसुर र सजाय प्रस्तुत गर्नुहोस् भन्छ। पनिसमेन्ट र एन्ड अफेन्स एन्ड पनिसमेन्ट यी दुइटैले हामीले अब पनिसमेन्ट प्रोभिजन पनिसमेन्टको बारेमा हामीलाई सोध्यो भने यो चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। ल है अब यसको बारेमा तपाईँहरूलाई म भन्छु। जस्तै तपाईँहरूको सेक्सन 15 मा चाहिँ यो कुराहरू भनेको छ अफेन्सको। सेक्सन 3 मा चाहिँ हामीले अनअथराइज एकाउन्ट भन्छ अफेन्स, यसकोमा 3 महिना जेल हुन्छ है अनअथराइज एकाउन्ट खोलिदियो भने। अब तपाईँहरूलाई म नेपाली प्लस इङ्ग्लिसमा दुइटै सरस्वती हुने गरेर मैले फाइन अनि दुइटै भन्छु, जुन तपाईँहरूले चाहिँ ब्याङ्किङ कसुर तथा सजाय 2064 को परिच्छेद 2 मा चाहिँ दफा 3 देखि 14 सम्म ब्याङ्किङ कसुरको बारेमा हामीले अघि पढेको थियौँ र 15 मा चाहिँ तपाईँहरूको र साथै त्यसपछि 3 देखि 14 को ख अनि 15 मा चाहिँ सजायको व्यवस्था पाइएको छ। अब यो दुइटैलाई हामीले कम्बाइन गरेर हेर्ने हो भने चाहिँ कसरी हेर्न सकिन्छ भने सेक्सन 3 मा चाहिँ अनअथराइज्ड एकाउन्ट भन्छ, जुन अफेन्स 3 महिनाको भनेर भन्छ। जस्तै अनाधिकृत रूपमा खाता खोल्ने र रकम भुक्तानी माग गर्ने कार्य गरेमा बिको भराइ बिको बमोजिम जरिवाना 3 महिनासम्म कैद हुनेछ भनेर यो फर्स्टले भन्छ है। त्यसपछि तपाईँहरूको सेक्सन नम्बर 11 मा भन्छ, जुन विथहोल्डिङ अनगोइङ प्रोजेक्ट भन्छ। यो चाहिँ तपाईँहरूको स्विट एमाउन्ट 1 भन्छ। अब ऋणीको चालु परियोजना नोक्सानी हुने गरी कर्जा सुविधा गर्यो भने बिको भराइ अब बिको बमोजिम जरिवाना हुनेछ भनेको तपाईँहरूको स्विट एमाउन्ट 1 भनेर भन्छ। त्यसपछि तपाईँहरूको अर्को रहेको छ अफेन्स अन्डर द क्लज एबिसी एन्ड सेक्सन 13 अफ सेक्सन 13 अफ सेक्सन 7 मात्र 13 है। फल्स स्टेटमेन्ट बनायो, त्यसै गरी अननेचुरल कोलेट्रल भ्यालुएसन गर्यो, लेन्डिङ मोर देन एप्रुभड लिमिटहरू भने 4 वर्ष छ। जस्तै धितोको गलत मूल्याङ्कन तथा गलत वित्तीय विवरण तयार पारी बिको भराइ बिको बमोजिम जरिवाना वा 4 वर्षसम्म कैद हुने व्यवस्था छ। त्यसपछि तपाईँहरूको सेक्सन नम्बर 5 मा छ अनअथराइज एमाउन्ट विथड्र गर्यो, ब्याङ्क तथा सहकारीलाई झुटा कारोबार गरेमा ओके। त्योभन्दा पहिला हामी अब जस्तै के भन्छ भने अर्को चाहिँ 4 वर्ष भनिहाल्यो हामीले। अर्को चाहिँ अनअथराइज एमाउन्ट विथड्र गर्यो भने 1 मिलियनसम्म गर्छ भने चाहिँ तपाईँहरूको अप टु 1 इयरसम्म उसलाई उसको कुरा रह्यो। त्यसपछि तपाईँहरूको मिसयुज अफ इलेक्ट्रोनिक मिडिया मिसयुज गर्छ भने यस्तो केसमा चाहिँ तपाईँहरूले ढुकुटी कारोबारहरू गरेमा ब्याङ्किङ सजाय यस्तो गरेमा ओके। त्यही भएर अब अनि त्यही भएर अर्को चाहिँ
तपाईँहरूको सहकारीले राष्ट्र ब्याङ्कबाट इजाजतपत्र नलिई ब्याङ्किङ कारोबार गरेमा बिगो भराई, बिगो बमोजिम, जरिवाना र बिगोको आधारमा अधिकतम 9 वर्षसम्म कैद हुनेछ है। कोअपरेटिभ डुइङ ब्याङ्किङ ट्रान्जेक्सन विदाउट ब्याङ्किङ लाइसेन्स भन्छ। यस्तो केसमा चाहिँ तपाईँहरूको 9 इयरसम्म 7 इयरदेखि 9 इयरसम्म ओभर द 500 मिलियनको एमाउन्ट सुट्छ, यस्तो हुन्छ भनेर भन्छ। अब बिगो 50 लाख रुपियाँसम्म चाहिँ 1 देखि 3 वर्ष कैद भन्छ है। ओके, अर्को चाहिँ 50 लाखदेखि 1 करोडसम्म गऱ्यो भने 3 देखि 5 वर्ष कैद। अर्को चाहिँ 5 करोडदेखि 50 करोडसम्म गऱ्यो भने 5 देखि 7 वर्ष कैद। 50 करोडभन्दा माथि गऱ्यो भने 7 देखि 9 वर्षसम्म कैद। अनाधिकृत रूपमा चाहिँ भुक्तानी दिने काम गर्यो, ओके, अनअथराइज रूपमा चाहिँ पेमेन्ट लिने दिने काम गर्यो, विद्युतीय माध्यमको दुरुपयोग गरी ब्याङ्किङ नोक्सानी गर्यो भने मिसयुज अफ द इलेक्ट्रोनिक मिडिया भने 2 देखि 3 वर्ष जान्छ। त्यसपछि अनाधिकृत कर्जा प्रभाव गरेमा अदर प्रोभिजन अन क्रेडिट रिलेटेडको केसमा पनि 3 देखि 5 वर्ष, मिसयुज अफ क्रेडिट गर्यो भने 4 देखि 6 वर्ष जान्छ। कर्जाको दुरुपयोग गरेमा चाहिँ मिसयुज अफ क्रेडिट भइहाल्यो। मिसयुज अफ ब्याङ्किङ रिसोर्सेसहरू गर्यो भने 4 देखि 6, ब्याङ्किङ स्रोत साधनको सम्पत्तिको दुरुपयोग गर्यो भने। अर्को चाहिँ तपाईँहरूको ब्ल्याक लिस्टेड पर्सन विथड्र मनी अर एक्वायरिङ प्रोपर्टी गर्दै गऱ्यो भने फेरि त्यो ब्ल्याक लिस्टेड पर्सन पनि 8 देखि 10 वर्षसम्म जान सक्छ। 8 देखि 10 भन्दा पनि 6 देखि 8 वर्ष। फल्सिफाइङ इन्फर्मेसन टु ब्याङ्कमा फल्स इन्फर्मेसन दियो भने तपाईँहरूको 500 मिलियनदेखि 1 मिलियन 8देखि 10 वर्ष जाने काम गर्छ। त्यसपछि तपाईँ इरेगुलर बिजनेस ट्रान्जेक्सनहरू गयो भने 1 बिलियनसम्म गर्छ भने 10 देखि 12 वर्ष। त्यसपछि धितो सम्पत्तिको फुकुवा गर्न प्रयोग गर्ने तथा खराब ऋणहरूले चाहिँ ब्याङ्कको खाता प्रयोग गर्ने गरेमा पनि भनिहालेँ मैले अहिले। खराब ब्ल्याक लिस्टेडको केसमा 6 देखि 8 को कुरा गरिहालेँ। अनि ब्याङ्कलाई नोक्सानी हुने गरी खाता वा तपाईँहरूको बही खाता हेरफेर गरेमा, ओके, ढुकुटी ट्रान्जेक्सन भनिहालेँ। त्यसपछि तपाईँहरूलाई मैले कोअपरेटिभ सहकारीको कुरा गरिहालेँ। अनि लार्ज एमाउन्ट क्रिएटिङ अब्स्ट्रक्सन इन्भेस्टिगेसन भनेपछि इन्भेस्टिगेसन गर्दाखेरि पनि अब्स्ट्रक्सन गऱ्यो भने 6 महिना जेल अनि फाइन 5,000 हो। इन्भेस्टिगेसन गर्दाखेरि पनि यस्तो छ क्या। अब यो चाहिँ तपाईँहरूको अनियमित कारोबार, वित्तीय कारोबार गरेमा बिगो भराई, बिगो तपाईँहरूको बमोजिम, त्यो चाहिँ जरिवाना या तपाईँहरूको बिगोको आधारमा अधिकतम 12 वर्षसम्म कैद हुनेछ भन्छ है। अब यस्तो 12 वर्षसम्म कैद हुनेको कुरामा यो रहेको छ। जस्तै तपाईँहरूको अब बिगो 10 लाख रुपियाँसम्म छ भने 1 वर्ष कैद हुन्छ। 10देखि तपाईँहरूको 10देखि 50 लाखसम्म 2 देखि 3 वर्ष हुन्छ। अनि 50 लाखदेखि 1 करोडसम्म छ भने 3 देखि 4 हुन्छ। यो माथिका सँगसँगै भनेको नि त मैले अघि। अब यो फाइनहरू एक्टबाट या तपाईँहरू नोटहरूबाट पढ्दा नि हुन्छ। यो फाइनहरू अब यो रहेको छ। अब ब्याङ्किङ कसुरमा हुने अरू सजायको व्यवस्था भनेको अब यदि चाहिँ बिगो नभएमा 10 लाखसम्म जरिवाना र 2 वर्षसम्म कैद गर्ने भन्छ है। यो कुराहरू रहेको छ। अर्को कुरा के छ भने अब मतियारलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ। अब ब्याङ्कका उच्च पदाधिकारीहरूको हकमा चाहिँ थप 1 वर्ष कैद हुनेछ। ब्याङ्किङ कसुरदार व्यक्ति ब्याङ्किङ क्षेत्रमा कर्मचारीको रूपमा अयोग्य हुनेछ भनेर यसरी हामीले भन्न सक्छौँ। जुन तपाईँहरूको एनी वान डाइरेक्टली इन्भल्भ इन एडिङ ब्याङ्किङ अफेन्स स्याल बी लायबल टु हाफ अफ द पनिस प्रिस्क्राइब दिस एक्ट भन्छ। जुन चिफ एक्जिक्युटिभहरू छ संस्थाका, यिनीहरूले चाहिँ अब ब्याङ्किङ अफेन्स गर्यो भने 1 वर्ष थप हुन्छ। अर्को चाहिँ तपाईँहरूको कुनै पर्सनले चाहिँ ब्याङ्किङ अफेन्स गर्छ, चेयरम्यान, डाइरेक्टर, चिफ एक्जिक्युटिभ हो भने यिनीहरूलाई 1 वर्ष एक्स्ट्राको सुविधा रहेको छ। त्यसपछि इम्प्राइजमेन्ट अप टु 6 मन्थ र फाइन 5,000 बोथ हुनसक्छ यदि क्रिएटिङ हिन्डरेन्स इन इन्भेस्टिगेसन इन्क्वायरी प्रोसिड गर्दाखेरिको कुरा भयो। अनि यसरी चाहिँ अन्त्यमा चाहिँ हामीले अब यसको आन्सर र अन्त्यमा हामीले के भन्नु पऱ्यो भने ब्याङ्किङ र फाइनेन्सियल सिस्टमको कारोबारहरू जुन हुन सक्ने कसुरजन्य अफेन्सेसहरूलाई अफेन्सेज रिलेटेड एक्टिभिटीहरू ब्याङ्क तथा वित्तीय प्रणालीमा चाहिँ सिस्टममा चाहिँ पर्ने असर र जोखिमलाई न्यूनीकरण गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति विश्वसनीयता अभिवृद्धि गराउनु पर्ने हुन्छ भनेर लास्टमा कन्क्लुजन हो यो
यो कन्क्लुजन हो भने अब तपाईँहरूले चाहिँ यसको आन्सर लेख्ने तरिका म भन्छु गाइज। आन्सर लेख्ने तरिका यो हामीले आन्सर लेख्ने पहिला चाहिँ के भन्छ भने यसमा पनि हामीले अब ब्याङ्किङ अफेन्सको बारेमा जोड दिँदा नि हुन्छ, तर अब नजोड्ने हो, सिधै आन्सर लेख्ने हो भने सेक्सन सेक्सन 15 च्याप्टर 4 सेक्सन 15 है, सेक्सन तपाईँहरूको च्याप्टर 3 भनौँ न, सेक्सन 15मा चाहिँ हाम्रो सेक्सन 15देखि यहाँ छ। जस्तै यसको लागि केले कसरी लेख्ने भने सेक्सनको कुरा हाल्ने हो भने जुन तपाईँहरूको अब हामीलाई अफेन्सेसहरू सेक्सन 3देखि सरी सेक्सन 3 टू तपाईँहरूको 3देखि 14 है, 3देखि 14B सम्म चाहिँ अफेन्सेस छन् भनेर दुइटै लेख्दा नि हुन्छ है, पनिसमेन्ट मात्र लेखिने हुन्छ। अब अफेन्सेसहरू लेखिने दुइटै लेखिने हुन्छ, अफेन्सेसहरू छ। त्यसपछि तपाईँहरूको अनि सेक्सन 3देखि है, सेक्सन 3देखि 14सम्म अफेन्सेसको कुरा गरिदिने। अनि सेक्सन 15मा चाहिँ तपाईँहरूको सेक्सन 15मा पनिसमेन्टको बारेमा छ, ब्याङ्किङ अफेन्स पनिसमेन्टको बारेमा, पनिसमेन्टको बारेमा। त्यसपछि सेक्सन 15मा पनिसमेन्टको छ भने अनि यति कुराहरू हामीले अब यो सबै कुराहरू लेखिदियो भने लास्टमा कन्क्लुजन हालेर यो आन्सर हुनसक्छ। तर अब यो गाह्रो क्वेसनहरू मैले ल्याएको हो, जुन 5औँ तह जुनसुकै 4थो तह जेमा पनि आउन सक्छ, यो सबैको लागि हो। अब हामी नम्बर 4 तर्फ लगाउँ गाइज। तपाईँहरूलाई म क्वेसन नम्बर 4 देखाउन गएँ। क्वेसन नम्बर रहेको छ, वाट आर द एक्टिभिटिज द्याट कम अन्डर ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064, ब्याङ्किङ कठोरता सजाय ऐन 2064 अन्तर्गत के गतिविधिहरू पर्दछन् भन्छ है, एक्टिभिटी क्रियाकलापहरू पर्दछन् भनेर भन्छ। अब यसको लागि तपाईँहरूलाई चाहिँ कसुर र सजायवाला हामीले पढिहाल्यौँ। ब्याङ्किङ कसुर र सजाय ऐन 2064ले उल्लेख गरेका कसुर के हुन् उल्लेख गर्नुहोस् भनेर भन्छ है। अब हेरौँ यसको बारेमा हामी छलफल गरौँ, के एक्टिभिटिजहरू छन् त। अब यसको लागि पहिला हेर्नु होला तपाईँहरू, वाट आर द एक्टिभिटिज द्याट कम अन्डर ब्याङ्क अफेन्स पनिसमेन्ट एक्ट 2064 भनेर भनेको यो क्वेसन हो। अब यसको लागि पहिला ब्याङ्किङ अफेन्स भनेको के हो भनेर हामीले ब्याङ्किङ कसुर भनेको के हो भनेर लेख्नुपर्ने हुन्छ पहिला यसमा। ओके, ब्याङ्किङ कसुरको बारेमा ब्याङ्किङ कसुरको बारेमा लेख्नुपर्ने हुन्छ। एक्टिभिटिज ब्याङ्किङ कसुर भनेको के हो त पहिला हेर्नु होला। ब्याङ्किङ कसुर भनेको के हो त्यो लेख्ने, त्यसपछि ब्याङ्किङ अफेन्सेसहरूको बारेमा हामीले लेख्नुपर्ने हुन्छ। यसको बारेमा पनि तपाईँहरूले दफा 3देखि दफा 14सम्म च्याप्टर 2मा चाहिँ लेखेको छ। त्यो भएर हामीले अब पहिला ब्याङ्किङ कसुर भनेको के हो लेख्ने। अब ब्याङ्किङ अफेन्स भनेको एउटा अनअथराइज अनाधिकृत क्रियाकलाप हो जसमा चाहिँ ब्याङ्किङ क्षेत्रमा चाहिँ घाटा हुने अवस्था आउन सक्छ, जस कारणले चाहिँ तपाईँहरूको यो चाहिँ ब्याङ्किङ फ्रड पनि भनेर पनि भन्न सकिन्छ। ब्याङ्किङ फ्रड भनेको चाहिँ तपाईँहरूको एउटा इलिगल मिन्स हो, जसमा चाहिँ तपाईँ इलिगल प्रक्रिया हो जसमा चाहिँ तपाईँहरूले मनीहरू एसेटहरू प्रोपर्टीहरू ब्याङ्क तथा वित्तीय संस्थानहरूको इलिगल रूपमा युज गर्ने ओके अनि त्यसलाई बेच्ने यस्ता नराम्रा क्रियाकलापहरूलाई तपाईँहरूको ब्याङ्किङ अफेन्स भन्छ भनेर भन्छ। इङ्ग्लिसमा भन्यो भने ब्याङ्किङ अफेन्स इज द एन अनअथराइज एक्टिभिटी द्याट मेक्स लस टु ब्याङ्किङ सिस्टम, इट इज अल्सो नाउन एज ब्याङ्किङ फ्रड। ब्याङ्किङ फ्रड भनेको अब बुझिहाल्यो हामीले। त्यसपछि अब ब्याङ्किङ अफेन्सको बारेमा लेखिसकेपछि भेरियस एक्टिभिटिजहरू जुन तपाईँहरूले सेक्सन पनि लेखिदिन सक्नुहुन्छ। सेक्सन सुरुमै सेक्सन लेख्यो भने सेक्सन 3 टु तपाईँहरूको सेक्सन 3 टु सेक्सन 14को ख 14को बीसम्म रहेका छन्, सेक्सन 14को बीसम्म रहेका छन्। जुन तपाईँहरूले अब एक्टिभिटिजहरू
को बारेमा सेक्सन 14 को बीसम्म रहेका छन्। अनि यी कसुरहरू हुन् भनेर हामीले अब यसको तल यहाँ अब हामीले विभिन्न विभिन्न गरेर हामीले यहाँ लेख्न सक्छौँ है। यो इन्टर हाल्न यसमा एक्टिभिटिजहरू यता लेख्ने एक्टिभिटिज लेख्ने। जस्तो अब एक्टिभिटिजहरू म भन्न गएँ, ब्याङ्किङ अफेन्स भन्छ। 1 नम्बरमा छ तपाईँहरूको अनाधिकृत रूपमा खाता खोल्ने वा रकम गर्ने कार्यहरू, जस्तै नट टु ओपन एन एकाउन्ट अर डिमान्ड क्यास पेमेन्ट इन एन इन्डिभिजुअल इन एन अदर अनअथराइज म्यानर भन्छ। भनेको अनाधिकृत रूपमा खाता खोल्ने वा रकम माग गर्ने कार्य। नट टु ओपन एन एकाउन्ट अर डिमान्ड क्यास पेमेन्ट इन एन अनअथराइज म्यानर भन्छ। यसमा के पर्छ भने तपाईँहरूको अब सेक्सन 3 को उपधारा 1ले भनेको है। जस्तै अब ओपनिङ अर्थात् नोइङली एलोइङ ओपनिङ एन एकाउन्ट विथ अ फल्स डकुमेन्ट, झुटा डकुमेन्टहरू पेस गरेर खाता खोल्ने या अब खाता खोल्न लगाउने यस्ता कुराहरू। 1 नट टु ओपन एकाउन्ट एन्ड डिमान्ड क्यास पेमेन्ट इन अनअथराइज म्यानर भनेको यही हो है। अनाधिकृत रूपमा चाहिँ खाता खोल्ने वा रकम माग गर्न कार्यहरू, जस्तै ओपनिङ अर्थात् नोइङली एलो ओपनिङ एकाउन्ट इन अ नेम अफ फिक्सियस पर्सन अर्थात् अर्गनाइजेसन। ओके, जानी या अब हामीले कस्तो खाता भने एउटा फिक्सियस व्यक्तिको उसमा खाता खोल्यो भने चाहिँ अब यो पनि हाम्रो अनअथराइज म्यानरबाट खाता खोलेको या डिमान्ड क्यास गरेको मानिन्छ। अनि चेकहरू ड्र गर्ने जानी या अब तपाईँहरूको अनि त्यही भएर चाहिँ पेमेन्ट गर्न लगाउने यस्ता कुराहरू चाहिँ जुन तपाईँहरूको सफिसियन्ट ब्यालेन्स नभइकन चेकहरू काट्ने काम गऱ्यो भने पनि यो रह्यो। यो भनेको के हो? अनाधिकृत रूपमा खाता खोल्ने वा रकम माग गर्ने कार्य भनेर पहिलो नम्बर हामीले थाहा पायौँ। अरू दोस्रो नम्बरमा के छ भने अनाधिकृत रूपमा चाहिँ रकम निकाल्ने वा भुक्तानी दिने कार्य भन्छ। जस्तै नट टु ओपन अर इस्यु चेक अनि चेक बुक ब्याङ्क स्टेटमेन्ट इन एन अनअथराइज म्यानर भन्छ। त्यसपछि नट टु मेक अनअथराइज विथड्र अर पेमेन्ट भनेको अनाधिकृत रूपमा चाहिँ तपाईँहरूको रकम के अरे विथड्र रकम निकाल्ने र तपाईँहरूको अब पेमेन्ट गर्ने काम भयो। अर्को चाहिँ तपाईँहरूको अर्को नट टु अब्टेन मेक पेमेन्ट बाई द वे अफ एब्युज अथराइज युज अफ इलेक्ट्रोनिक मिडिया भन्छ। यो भनेको के हो भने तपाईँहरूको अब विद्युतीय माध्यमको दुरुपयोग गरी रकम निकाल्ने या प्रदान गर्ने कार्य। विद्युतीय माध्यमको दुरुपयोग गरेर रकम निकाल्ने या तपाईँहरूको निकाल्ने अर्थात् तपाईँहरूले के गर्ने अनि प्रदान गर्ने कामहरू। जस्तै नट टु अब्टेन अर मेक पेमेन्ट बाई द वे अफ एब्युज अर अनअथराइज युज अफ इलेक्ट्रोनिक मिन्स भनेर पनि हामीले राख्न सक्नुहुन्छ। अर्को चाहिँ गाइज तपाईँहरूले के राख्न सक्नुहुन्छ भने विद्युतीय माध्यमको दुरुपयोग भनिहालेँ। अब अनाधिकृत रूपमा चाहिँ कर्जा लिने दिने कामहरू। नट टु एभेल अर प्रोभाइड लोन इन एन अनअथराइज म्यानर भनेर भन्छ है, यो हामीले बुझिहाल्यौँ। नट टु मिसयुज क्रेडिट अर्को चाहिँ हाम्रो तपाईँहरूको अनाधिकृत रूपमा चाहिँ कर्जा लिने दिने कार्यहरू भनेर भन्छ, लिने दिने कार्यहरू। त्यसपछि तपाईँहरूको अर्को कुरा रहेको छ गाइज तपाईँहरूलाई नट टु मिसयुज ब्याङ्किङ रिसोर्स एन्ड मिन्स अफ एसेट भन्छ। भनेको के हो भने गलत मूल्याङ्कनको आधारमा कर्जा दिने कार्यहरू। ब्याङ्कका स्रोत सम्पत्ति र साधनको दुरुपयोग गर्ने कार्यहरू, यो पनि अफेन्सभित्र पर्छ। नट टु एक्वायर एसेट अर ओपन एकाउन्ट बाई बरोवर हु हेज ओभर ड्यू भन्छ है। अब भनेको के हो कि जस्तै तपाईँहरूको नट टु एक्वायर एसेट अर ओपन एकाउन्ट बाई द बरोवर हु हेभ ओभर ड्यू भनेर भन्छ। त्यसपछि तपाईँहरूको नट टु स्टप क्रेडिट फेसिलिटी इन अ वे अफ लस वर्किङ प्रोजेक्ट अफ बरोवर भन्छ। अब यो भनेको के हो भने कुनै परियोजनाको कुरा गरेको हो। अब त्यसपछि तपाईँहरूलाई अर्को कुरा गरेको छ नट टु मेक लस बाई मेकिङ अल्टरेसन इन एकाउन्ट अर लेजर बाई कमिटिङ फर्जरी अर फ्रड भनेर भन्छ।
अब यो भनेको चाहिँ तपाईँहरूको अब जस्तै ब्याङ्किङ लेखा या खाता बहीमा चाहिँ सच्याइ कृत्य गरी वा तपाईँहरूको जालसाजी गरी ब्याङ्कलाई नोक्सानी पुर्याउने कार्यहरू गर्नु हुँदैन। नट टु डेराइभ एक्सिस अर्थात् लोअर फल्स भ्यालुएसन भन्छ। धितोमा तपाईँहरूको जस्तै बढी कम या गलत मूल्याङ्कन र वित्तीय विवरणहरू तयार पार्ने भनेको। त्यसपछि तपाईँहरूको अर्को चाहिँ तपाईँहरूको के भन्छ, नट टु डेराइभ एक्सिस लो अर फल्स भ्यालुएसन, नट टु तपाईँहरूको क्यारी आउट इलिगल इकोनोमिक एन्ड फाइनेन्सियल ट्रान्जेक्सन, अनि इलिगल तथा इलिगल इकोनोमिक र वित्तीय कारोबारहरू नगर्ने। नट टु स्टप क्रेडिट फेसिलिटी इन नट टु स्टप है, नट टु स्टप क्रेडिट फेसिलिटी इन द वे लस वर्किङ प्रोजेक्ट अफ बरोवर, नट टु क्यारी आउट ढुकुरी ट्रान्जेक्सन भनेर यति कुराहरू लेख्न सकिन्छ। जस्तै अब अरू कुराहरू जस्तै तपाईँहरूले चाहिँ अस्वाभाविक कारोबार देखाइ कर्जा प्रभाव गर्ने कार्य भयो, नक्कली ऋण सिर्जना गर्ने कार्य भयो, आफ्नै सेयरको धितोमा चाहिँ ओन सेयर धितोमा चाहिँ कर्जा प्रभाव गर्ने कार्य भयो, अनि कानुनले निषेध गरेका पक्षहरूलाई कर्जा प्रभाव गर्ने कार्य भयो। त्यसपछि सीमाभन्दा बढी कर्जा प्रभाव गर्ने कार्य, अनि कर्जाको दुरुपयोग गर्ने कार्य, ब्याङ्किङ स्रोत सम्पत्ति र साधनको दुरुपयोग गर्ने कार्य। ओके, खराब ऋणीलाई बाँकी रहेको स्थितिमा उसको धितो फुकुवा गर्ने र निजलाई तपाईँ ब्याङ्क खातामा सञ्चालन गर्ने कार्यहरू रह्यो। ओके, अब ऋणीको जस्तै ऋणीको तपाईँहरूको चालु परियोजनालाई नोक्सानी हुने गरी पूर्व सम्झौता विपरीतको कर्जा सुविधा रोक्ने कार्यहरू, ब्याङ्किङ लेखा र अनि खाता वही सच्याइ कृत्य अघि भनिहालेँ मैले। त्यसपछि ढुकुटी सञ्चालन कार्यहरू, अनि धितोको बढी रकम र गलत मूल्याङ्कन वित्तीय विवरणहरू तयार पार्ने कार्यहरू, अनि अनियमित रूपमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ वित्तीय तथा आर्थिक कारोबार गर्नेहरू। ओके, गैर कानुनी रूपमा चाहिँ सरकारी संस्थाले अब ब्याङ्किङ कारोबारहरू गर्ने कार्यहरू, सहकारी संस्थाले चाहिँ गैर कानुनी रूपमा चाहिँ ब्याङ्किङ कारोबार गर्ने कुराहरू। अनि र यति लेखिसकेपछि अब कन्क्लुजनमा हामीले के लेख्ने पऱ्यो भने, ब्याङ्किङ कसो तथा पनिसमेन्ट एक्ट 2064को ब्याङ्किङ तथा वित्तीय सिस्टम मा चाहिँ ट्रान्जेक्सनमा ब्याङ्क या फाइनेन्सियल सिस्टमका ट्रान्जेक्सनमा हुन सक्ने कसुरजन्य अफेन्सेसहरू कार्यहरूलाई ब्याङ्क तथा वित्तीय प्रणालीमा पर्ने असर र जोखिमहरूलाई न्यूनीकरण गरी इट सुड बी मिनिमाइज्ड। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन सिस्टम प्रति पब्लिकको कन्फिडेन्स विश्वसनीयता अभिवृद्धि गराई ब्याङ्किङ सजाय कार्यहरू उल्लेख गरी अब त्यसमा हामीले सजाय अनुसार विभिन्न कुराहरू गर्न सक्छौँ भनेर यो कुरा रहेको छ गाइज। अब यो अलिक यस्तो क्वेसन छ, क्वेसन नम्बर 5 हेरौँ त। अब सी कन्ट्रोल एक्स कन्ट्रोल भी। ल है, अब 5 नम्बर क्वेसनलाई हामी हेरौँ कसरी लेख्न सकिन्छ 5 नम्बर क्वेसनको आन्सर। अब ब्याङ्किङ वाट आर द मेजर अब्जेक्टिभ अफ ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट भनिन्छ। ब्याङ्किङ अफेन्स, ब्याङ्किङ कक्षु तथा सजाय ऐन 2064का उद्देश्यहरू लेख्नुहोस् भनेर यो चाहिँ हामीलाई क्वेसन आएको छ। सो द्याट अब यो क्वेसन हामी हेर्छौँ। त्यसपछि हामी अब हेर्नु होला, राइट द अब्जेक्टिभ अफ ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064, ब्याङ्किङ कक्षु तथा सजाय ऐन 2064का उद्देश्यहरू लेख्नुहोस् भनेर यो रहेको छ। ब्याङ्किङ कक्षु तथा सजाय ऐन 2064का उद्देश्यहरू, ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064का उद्देश्यहरू। अब यसको लागि सोलुसन है, पहिला ब्याङ्किङ कसुर भनेको के हो यहाँ पनि तपाईँहरू लेख्न सक्नुहुन्छ। एसएयु युटिआइओएन है, यसलाई यस्तो गर्ने ल हेरौँ त। राइट अब्जेक्टिभ अफ ब्याङ्किङ अफेन्स एन्ड
पनिसमेन्ट एक्ट 2064 का बारेमा हामी छलफल गर्नेछौँ गाइज। जुन तपाईँहरूले चाहिँ अब के भन्छ भने अब्जेक्टिभ उद्देश्य के हो त, उद्देश्य हेर्छौँ। उद्देश्य पछि हामी अर्को क्वेसन गरौँला, ब्याङ्किङ कसुर का उद्देश्यहरू अब्जेक्टिभहरू के छ त। अब उद्देश्यहरू तपाईँहरूलाई मैले अब छलफल गराउन लागे, जुन तपाईँहरूले अब यो हेर्न सक्नुहुन्छ उद्देश्यहरू। उद्देश्य भन्छ ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 का उद्देश्यहरू यस प्रकार छन्। उद्देश्य यानि कि अब्जेक्टिभ अफ ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064 का ब्याङ्किङ कसुर तथा सजाय ऐन सम्बन्धी कानुनी व्यवस्था गर्ने। एक नम्बरमा चाहिँ तपाईँहरूको लिगल, LEGAL लिगल प्रोभिजन भन्छ है, कानुनी व्यवस्था गर्ने भनेर भन्छ है ब्याङ्किङ। यो एउटा उद्देश्य हो। यो LEGAL है, लिगल। जस्तै के भन्छ भने अब्जेक्टिभ के हो त, यो यसको उद्देश्य के हो यो सजाय ऐनको भनेपछि अब विभिन्न कानुनहरू ब्याङ्किङ तथा के भन्छ ब्याङ्किङ कसुर एन्ड फाइनेन्सियल कसुर एन्ड तपाईँहरूको ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट रिलेटेड तपाईँहरूको लिगल प्रोभिजनहरू निर्माण गर्ने। टु मेक द लिगल प्रोभिजन रिलेटेड टु ब्याङ्किङ अफेन्स एन्ड टु मेक है, टु मेक द लिगल प्रोभिजन अगेन्स्ट द ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट। एक अर्को उद्देश्य के हो भने ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी व्यवस्था गर्ने। ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट रिलेटेड प्रोभिजनहरू यहाँ राख्ने। अफेन्स कति छ, टु मेक ब्याङ्किङ अफेन्सेस। अर्को चाहिँ यो ब्याङ्किङ अफेन्सेसवाला भयो। त्यसपछि तपाईँहरूको टु मेक द ब्याङ्किङ अफेन्सेस सम्बन्धी विभिन्न प्रोभिजन, टु मेक द प्रोभिजन है, यो लेख्ने। त्यसपछि अर्को चाहिँ के कुरा गर्छ भने योले तपाईँहरूको ब्याङ्किङ कसुरबाट ब्याङ्क तथा वित्तीय प्रणालीमा पर्ने प्रभाव र जोखिमहरू न्यूनीकरण गर्ने। टु मिनिमाइज है, तपाईँहरूको मिनिमाइज द रिस्क एन्ड अर्थात् प्रोब्लम एन्ड रिस्क भन्ने पनि हुन्छ। अब तपाईँहरूको एफेक्ट, नेगेटिभ एफेक्ट भन्ने हुन्छ। टु मिनिमाइज इस्यु भनौँ न, इस्यु एन्ड रिस्क है। त्यसपछि तपाईँहरूको अर्को रहेको छ ब्याङ्क तथा वित्तीय प्रणालीप्रति जनताको विश्वास अभिवृद्धि गर्ने। यो चाहिँ त उद्देश्य रहेको छ। अर्को चाहिँ तपाईँहरूको हेर्नु होला, 4-5 त उद्देश्य सबै लेखिदिन्छु म। पब्लिक कन्फिडेन्स, PUBLIC, पब्लिक है, पब्लिक कन्फिडेन्स टुवार्ड्स ब्याङ्किङ सेक्टर है। ब्याङ्किङ क्षेत्रमा चाहिँ पब्लिक कन्फिडेन्स, LIC होला, पब्लिक कन्फिडेन्स टुवार्ड्स ब्याङ्किङ सेक्टर। अर्को चाहिँ वित्तीय सुशासन कायम गर्ने, फाइनेन्सियल गभर्नेन्स मेन्टेन गर्ने, गभर्नेन्स मेन्टेन गर्ने, MEINTAN मेन्टेन। यी 4 कतिवटाले 5वटा मेन उद्देश्य छ यो ब्याङ्किङ
अफेन्स एन्ड पनिसमेन्ट एक्टमा पहिला चाहिँ के भन्छ भने ब्याङ्किङ कसुरता सजाय सम्बन्धी कानुनहरूको व्यवस्था गर्ने, टु मेक द लिगल प्रोभिजन रिगार्डिङ टु ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट। अर्को चाहिँ ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी व्यवस्था गर्ने, टु मेक द प्रोभिजन रिलेटेड टु ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट है, पनिसमेन्ट सम्बन्धी के व्यवस्था छ सबै कुराहरू यहाँ मेन्टेन गर्ने। त्यसपछि तपाईँहरूको अर्को चाहिँ ब्याङ्किङ कसुरबाट ब्याङ्क तथा वित्तीय प्रणालीमा पर्ने प्रभाव र जोखिमलाई न्यूनीकरण गर्ने, टु मिनिमाइज द इस्यु एन्ड रिस्क रिलेटेड टु ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट टु द कन्सर्न ब्याङ्किङ सिस्टम भनेर पनि भन्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँहरूको ब्याङ्क तथा वित्तीय प्रणालीबाट जनताको विश्वास अभिवृद्धि गर्ने, टु इन्क्रिज है, टु इन्क्रिज INCREAS to increases the public confidence toward banking sector। ओके, अनि त्यसपछि तपाईँहरूको वित्तीय सुशासन कायम गर्ने, टु मेन्टेन द फाइनेन्सियल कन्ट्रोल एक्स यहाँनिर टु मेन्टेन कन्ट्रोल बी, टु मेन्टेन द फाइनेन्सियल गभर्नेन्स भन्छ, वित्तीय सुशासन कायम गर्ने। यो चाहिँ उद्देश्यका साथ आएको छ। यी उद्देश्यहरू रहेको है, त्यो भएर अब यो उद्देश्य रहे तापनि अब हामीले अब कन्क्लुजनमा यिनको बारेमा डिटेल लेखेर हामीले 10 मार्क्समा आयो भने ठिक छ, 5 मार्क्समा आयो भने ठिक छ, आयो भने नआयो भने पनि ठिक छ है। कन्क्लुजनमा के लेख्ने भने एट लास्टली इन कन्क्लुजन ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टम रिलेटेड ट्रान्जेक्सन, यानि ब्याङ्किङ र फाइनेन्सियल प्रणालीको कारोबारमा हुन सक्ने कसुरजन्य भनेको तपाईँहरूको अफेन्सेज रिलेटेड भनौँ न, कसुरजन्य कार्यहरू एक्टिभिटिजहरू ब्याङ्क तथा वित्तीय प्रणालीमा पर्ने असर र जोखिमलाई न्यून गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति विश्वसनीयता अभिवृद्धि गर्न ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064ले गरेको छ। यस्तो भनेर हामीले यसको बारेमा लेख्न सक्छौँ। यो रह्यो अर्को छ क्वेसन। तपाईँहरूलाई चाहिँ मैले अर्को क्वेसन देखाएँ, क्वेसन नम्बर 6 रहेको छ, जुन क्वेसन नम्बर 6 चाहिँ अब हामी यही कलर युज गरौँ। क्वेसन नम्बर 6 छ मेन्सन द प्रोभिजन अफ ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064 भनेको ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 का प्रमुख विशेषताहरू लेख्नुहोस् भनेर भन्छ। प्रमुख विशेषताहरू भनेकै मेजर प्रोभिजन भनेकै यो क्वेसन भन्नु र हामीले अब साइलेन्ट फिचर अघि क्वेसन गरेछौँ नि, साइलेन्ट फिचर भन्छ। यो क्वेसन नम्बर 2 भनेको एउटै हो, त्यो भएर क्वेसन नम्बर 2 सँग यसलाई हामीले कनेक्टेड गरिदिनु पर्दछ। प्रमुख विशेषताहरू यो चाहिँ हाम्रो मेजर प्रोभिजन, प्रमुख व्यवस्थाहरू चाहिँ हामीले अब यो चाहिँ सिमिलर टु क्वेसन नम्बर 2 है, सिमिलर टु क्वेसन नम्बर 2 यो चाहिँ सेम क्वेसन हो, त्यही भएर छलफल गरेन। क्वेसन नम्बर 7 हेरौँ अब। क्वेसन नम्बर 7 मा रहेको छ ब्याङ्किङ कसुर तथा सजाय 2064 ले व्यवस्था गरेका कसुर र सजायको बारेमा भन्नुहोस् भनेको छ। यो त्यो पनि हामीले अब कसुर र सजायको बारेमा भन्नुहोस् भनेर भन्थ्यो, जुन चाहिँ हामीले कसुर र सजायको बारेमा अहिले भर्खर हामीले यो क्वेसनलाई पनि गरेका थियौँ। ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्टका हेर्नु होला, व्हाट कम्स अन्डर पनिसमेन्ट ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्टिभिटिजहरू, पनिसमेन्ट अफ ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट, प्रोभिजन अफ ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट भनौँ न, कसुर तथा सजाय। मैले यो चाहिँ सेक्सन 15 यो दुइटै भनेर क्वेसन नम्बर 3 जस्तै हामीले यहाँ
मैले दुइटैको सँगै आन्सर भनेको कारणले क्वेसन नम्बर 3 मा है, क्वेसन नम्बर 3 मा एउटै आन्सर पनि भन्न सकिन्छ, तर मैले दुइटैको आन्सर भनिदिएको कारणले क्वेसन नम्बर 3 लाई यो रिलेट गरेँ। ब्याङ्किङ असुरक्षा सजाय ऐनको व्यवस्था मा गरेका कसुर र सजाय प्रस्तुत गर्नुहोस् भनेको प्रेजेन्ट द अफेन्सेस एन्ड पनिसमेन्ट प्रोभाइडेड इन ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064। ब्याङ्किङ कसुर तथा सजाय ऐन, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064ले व्यवस्था गरेका कसुर र सजायहरू प्रस्तुत गर्नुहोस् भनेको प्रेजेन्ट द अफेन्सेस एन्ड पनिसमेन्ट प्रोभाइडेड बाई ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064 भनेर यो चाहिँ हाम्रो रहेको छ। अब त्यसपछि तपाईँहरूलाई म अहिले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064ले 64ले तपाईँहरूको कर्जा प्रवाह सम्बन्धी कसुर के छन् भनेर यो क्वेसन म छलफल गर्छु अहिले। यो चाहिँ राम्रोसँग म छलफल गर्छु, त्यो भएर यसलाई हेर्नु होला। यो क्वेसनलाई चाहिँ हामी अब हेरौँ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064ले उल्लेख गरेका कर्जा प्रभावसँग सम्बन्धित कसुरहरू के हुन्, यानि कि वाट आर द अफेन्सेस रिलेटेड टु लेन्डिङ मेन्सन इन ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064। यानि कि ब्याङ्किङ कसुर तथा सजाय ऐन, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064ले उल्लेख गरेका कर्जा प्रभावसँग सम्बन्धित, यानि कि लेन्डिङ रिलेटेड भन्छ, क्रेडिट लेन्डिङ रिलेटेड अर्थात् कर्जा प्रवाहसँग सम्बन्धित, कर्जा प्रवाहसँग सम्बन्धित, कर्जा प्रवाहसँग सम्बन्धित अफेन्स रिलेटेड टु लेन्डिङ, कर्जा प्रवाह सम्बन्धी भनेको अफेन्स रिलेटेड टु लेन्डिङ मेन्सन इन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युट के अरे ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064 भनेर यो चाहिँ हामी छलफल वृहत रूपमा छलफल गर्नेछौँ। जुन तपाईँहरूलाई चाहिँ अब मैले यो कुरा हेरेँ, जस्तै तपाईँहरूको कर्जा प्रवाह सँग सम्बन्धित भनेको वाट आर द अफेन्सेस रिलेटेड टु लेन्डिङ मेन्सन इन ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064ले उल्लेख गरेका कर्जा प्रभावसँग सम्बन्धित कसुरहरू के हुन् भनेर सोधेको छ। अब यसको बारेमा तपाईँहरूले कर्जा प्रवाहसँग सम्बन्धित जस्तै अब झुटा विवरणहरू पेस गरी कर्जा लिने दिने, ओके। यो भनेको चाहिँ तपाईँहरूको कर्जा लिने दिने, क्रेडिट डिसबर्समेन्ट अर्थात् क्रेडिट लेन्डिङ, यो कुरा चाहिँ कसरी गर्ने भने फल्स फाइनेन्सियल स्टेटमेन्टहरू के गरेर अब लेखिदिन पनि सक्छ है, फल्स फाइनेन्सियल स्टेटमेन्टहरू पेस गरेर चाहिँ लोन लिने, एसटिएटिएमएन स्टेटमेन्ट पेस गरेर यो चाहिँ कर्जा प्रवाह सम्बन्धी कसुरहरूको बारेमा हो। अर्को चाहिँ धितोको गलत मूल्याङ्कन गरी कर्जा लिने दिने कार्य, ओके। यो भनेको के हो, धितोको गलत मूल्याङ्कन गरी कर्जा लिने दिने कार्य भनेर भन्छ। अब यो धितोको गलत मूल्याङ्कन गरी कर्जा लिने दिने कार्य, अब यो चाहिँ कोल्याट्रलको चाहिँ फल्स भ्यालुएसन गरेर चाहिँ दिने कार्यहरू भन्छ, जसमा चाहिँ भनेको तपाईँहरूको यसले भन्छ जस्तै नट टु डु ओभर अन्डर रङ भ्यालुएसन अफ कोल्याट्रल सुड नट बी प्रिपेयर फल्स फाइनेन्सियल स्टेटमेन्ट भनेर भन्छ। त्यसपछि तपाईँहरूको झुटा विवरणको आधारमा परियोजनाको लागत अस्वाभाविक रूपमा बढी कर्जा लिने दिने कार्य, झुटो विवरणको आधारमा चाहिँ परियोजनाको लागत है, जस्तै के भन्छ लोन अर फेसिलिटी सुड नट बी विथहेल्ड विदाउट एडिक्वेट बेसिस एन्ड जेन्युन रिजन सो एज टु कज लस टु बरोवर करेन्ट प्रोजेक्ट भनेर भन्छ। अर्को चाहिँ तपाईँहरूले अर्को हेर्नु होला, जस्तै आफूलाई प्राप्त अखितयारी सीमाभन्दा बाहिरी कर्जा सुविधा उपलब्ध गराउने भनेर भन्छ, यानि कि लिमिटहरू छ जो त्यो लिमिटको कुरा गरेको हो।
लिमिटको कुरामा चाहिँ अब यो लिमिटको कुरा हेर्ने हो भने चाहिँ तपाईँहरूले जस्तै यो रहेको छ। त्यसपछि तपाईँहरूलाई अब प्रचलित विनियमावलीमा तोकिएको सीमाभन्दा बाहेकका कर्जाहरू सापटी लिने कार्य। अर्को चाहिँ तपाईँहरूको ब्याङ्कका उच्च पदस्थित व्यक्ति वा सेयर धनीले चाहिँ वित्तीय स्वार्थमा आफ्नो ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा लिने कार्य भन्छ। जुन तपाईँहरूको यो रहेको छ हाम्रो यसमा जस्तै के भन्छ भने लोन बाई ब्याङ्क प्रोमोटर डाइरेक्टर फाइनेन्सियल इन्ट्रेस्टेड सेयर होल्डर एन्ड दियर फ्यामिली फ्रम द ब्याङ्क एक्सेप्ट एफडीको कुरा भनेको हो। अर्को चाहिँ तपाईँहरूको कुनै एक ब्याङ्क तथा वित्तीय संस्थामा एकपटक सुरक्षण राखेको धितो फुकुवा नभई अर्को ब्याङ्क तथा अर्को ब्याङ्कबाट सुरक्षण राखी पुनः कर्जा लिने भन्छ है। जसले के भन्छ भने लोन अगेन्स्ट अ कोलेटरल अलरेडी मर्गेज इन अदर ब्याङ्क बिफोर रिलिजिङ द कोलेटर रिलिज हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूको कोलेट्रल रिलिज हुनुभन्दा अगाडि धितो फुकुवा भन्छ है। रिलिज भनेको धितो फुकुवा हुनुभन्दा अगाडि तपाईँहरूको चाहिँ अब लोनहरू लगायो भने त्यो पनि अफेन्सभित्र पर्दछ। नक्कली ऋणी खडा गरी त्यसको ऋणी मार्फत कर्जा लिने दिने कामहरू है। नक्कली ऋणी तपाईँहरूको खडा गरी यो कुरा रहेको छ। जसमा चाहिँ अर्को चाहिँ तपाईँहरूको रहेको छ भनेपछि अर्को जस्तै अर्को कुरामा चाहिँ तपाईँहरूको ग्राहकको कारोबारको तुलनामा आवश्यकताभन्दा बढी कर्जा दिने कार्य। त्यसपछि तपाईँको कर्जा सुविधा उपलब्ध गराए बापत कुनै किसिमको चाहिँ अनुचित लाभ लिने या दिने ओके कमिसन अर्थात् त्यो बेनिफिटहरू यस्तो कुराहरू लिने। अर्को चाहिँ तपाईँहरूको ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ उच्च पदस्थता व्यक्तिहरूले चाहिँ नक्कली ऋणी खडा गरी त्यसको ऋणको सुविधा उपभोग गर्ने। ब्याङ्क तथा वित्तीय संस्थाका उच्च पदस्थता व्यक्तिहरू वा ऋण प्रदान गर्ने अखितियार प्राप्त भए व्यक्तिले चाहिँ आफ्नो वित्तीय स्वार्थ गाँसिएका व्यक्ति या संस्थामा चाहिँ ऋण प्रवाह गर्ने कार्यहरू। कर्जा प्रवाह सम्बन्धी कसुर गर्नेहरूलाई चाहिँ अब के सजाय छ त कसुर आइनअनुसार कर्जा प्रवाह सम्बन्धी कसुरहरू भन्छ। अब त्यो कर्जा प्रवाह गर्नेहरूलाई कसुर गर्नेलाई सजाय कस्तो छ त अनि अफेन्सेस रिलेटेड टु क्रेडिट के अरे यो लेन्डिङ सम्बन्धी रिलेटेडमा चाहिँ अब बिगो भराइ बिगो बमोजिम जरिवाना र बिगोको आधारमा अधिकतम 12 वर्षसम्म कैद भने भन्छ। 12 इयर इम्प्राइजमेन्ट भनेर यो चाहिँ हामीलाई थाहा छ। त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थामा उच्च पदस्थ अधिकारीको कसुर गरेमा चाहिँ थप 1 वर्ष सजाय हुन्छ। कसुर गर्न सहयोग गर्ने मुख्य कसुरदाता हुने सजायको आधा सजाय हुनेछ भन्छ। यसरी चाहिँ हामीले अब यो रहेको छ गाइज हाम्रो मेन आन्सर।
अब चाहिँ अर्को क्वेसन 9 नम्बरमा रहेको क्वेसन छ ब्याङ्किङ के भन्छ यसले ब्याङ्किङ ब्याङ्किङ तथा ब्याङ्क भा है यो के भन्छ भने व्हाट आर द ब्याङ्किङ अफेन्स मेन्सन इन ब्याङ्क एन्ड ब्याङ्किङ होइन है यहाँनिर यो अलिक क्वेसनै रङ टाइप भएको छ इन द ब्याङ्क फाइनेन्स इन्स्टिट्युट एक्ट 2073 है यो बाफी एक्ट 2073मा चाहिँ के अफेन्सेसहरू छन् भनेर यो गर भन्छ है अफेन्सेसहरू यानि कि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 63 धेरै लेख्नु होला 73 हो है त्यो एमेन्डेड भएको पुरै खारेज भएर नयाँ संशोधित भएको ऐन हो उल्लेख गरेका ब्याङ्किङ कसुर के हुन् उल्लेख गर्नुहोस् भनेर सोधेको छ अब यसको बारेमा हामी छलफल गर्नेछौँ गाइज जुन तपाईँहरूलाई म अब छलफल गर्न गएँ 2064को कार्यान्वयनमा ब्याङ्किङ अब चाहिँ हामी हेरौँ जसमा तपाईँहरूलाई एउटा क्वेसन नम्बर 11वटा ल हेर्नु होला व्हाट आर द ब्याङ्किङ अफेन्स मेन्सन इन ब्याङ्क अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2073 भन्छ अब यसको लागि हेरौँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार है ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073को हामीले यसको आन्सर लेखौँ है आन्सर कसरी लेख्ने कहाँबाट लेख्ने भनेपछि पहिला सोलुसन भन्दा पनि यसबाट ANSWR है आन्सर न्युमेरिकल भएको सोलुसन हुन्थ्यो आन्सर चाहिँ तपाईँहरूको सेक्सन नम्बर बाफियाको सेक्सन नम्बर 103तिर छ सायद 103को उपदफा सबसेक्सन 1 होला सबसेक्सन 1 को तपाईँको क्लज एदेखि क्लज है CLAUSE क्लज क2 तपाईँहरूको जसम्म यो कुराहरू छ जुन तपाईँहरूको नियमक कसुर गरेको मानिने ब्याङ्किङ कसुर तथा यस्तो छ भनेर हामीले त्यहाँ पढ्न सक्छौँ अब त्योमध्ये के हुन् भने जस्तै इजाजत नलिई ब्याङ्किङ तथा वित्तीय कारोबार गरेमा अब यसको इङ्ग्लिस भर्जन पनि म देखाइदिन्छु है एक्टमै यो रहेको छ तपाईँहरूको हाम्रो ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट को यसको हामीलाई सेक्सन नम्बर कति खोज्नु पर्यो भने 103 है 103को उपदफा 3मा चाहिँ के कुराहरू गरेको छ यो हामी हेर्छौँ 103 त कति तल भनेपछि यसलाई सिधै स्त्री लगाउनु पर्ला जस्तो 109 आयो 103 ल हेर्नु होला अफेन्सेस रिलेटेड यहाँ छ 103मा चाहिँ यो अफेन्सेस छ भनेर भनेको छ यो अफेन्सेस चाहिँ हामी हेरौँ हेर्नु होला यो अफेन्सेस छ वेन युआर कमिटेड एनी अफ द फलोइङ एक्ट इन कन्ट्राक्ट दिस एक्ट यो एक्टमा रहेर चाहिँ कुनै पनि तल गरेका कुराहरू गर्छ भने रुलहरू त्यसै गरी बाइलहरू डिरेक्टिभहरू ओर्डरहरू जो चाहिँ यो एक्टमा इस्यु गरेका छन् भने त्यो चाहिँ तपाईँहरूले चाहिँ अब यसरी यस्तो व्यवस्था छ भनेर भनेको छ जसको कारणले पहिलो नम्बरमा हेरौँ 1 नम्बरमा छ क्यारिङ आउट ब्याङ्किङ एन्ड फाइनेन्सियल ट्रान्जेक्सन विदाउट अब्टेनिङ लाइसेन्स नलिकन ब्याङ्किङ तथा वित्तीय कारोबार गर्यो भने यो पनि अफेन्स छ भनेर यो चाहिँ यसले भनेको छ भनेको तपाईँहरूको अब इजाजत नलिई ब्याङ्किङ तथा वित्तीय कारोबार गरेमा 1 अर्को अब्टेनिङ लाइसेन्स फर क्यारिङ अन ब्याङ्किङ एन्ड फाइनेन्सियल ट्रान्जेक्सन अब लाइसेन्स नलियो 1 अब लाइसेन्स त लिएपछि कारोबार गर्यो तर चाहिँ रङ अर्थात् फल्स स्टेटमेन्ट गलत कुराहरू चाहिँ त्यसमा सब्मिट गर्यो भनेको गलत तथा झुटा विवरण दिई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत लिएमा अफेन्स मान्छ अर्को चाहिँ तपाईँहरूको क्यारिङ आउट एनी ब्याङ्किङ एन्ड फाइनेन्सियल ट्रान्जेक्सन अगेन्स्ट द टर्म एन्ड लिमिट अफ लाइसेन्स फर क्यारिङ आउट ब्याङ्किङ एन्ड फाइनेन्सियल
इन्स्ट्रुमेन्ट भनेर भन्छ। अब यो भनेको के हो त हेर्नु होला, सी नम्बरमा के भन्छ भने तपाईँहरूको ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्रको शर्त सीमा विपरीत हुने गरी ब्याङ्किङ तथा वित्तीय कारोबार गरेमा क्यारिङ आउट फरेन करेन्सी एक्सचेन्ज रिलेटेड टु बिजनेस विदाउट लाइसेन्स नलिएर फरेन करेन्सी एक्सचेन्जहरू गर्न थाल्यो भने पनि अफेन्सभित्र जान्छ। जस्तै तपाईँहरूको इजाजत बिना विदेशी विनिमय सम्बन्धित कारोबारहरू गरेमा डिस्बर्सिङ क्रेडिट एन्ड अदर फाइनेन्सिङ अगेन्स्ट दिस एक्ट भन्छ। डिस्बर्सिङ क्रेडिट्स अर अदर फाइनेन्सिङ अगेन्स्ट दिस एक्ट भनेर भन्छ। अब एन विपरीत कर्जा प्रवाह वा अन्य लगानी गरेमा डिस्बर्सिङ लोन कर्जा प्रवाह भन्छ। डिस्बर्सिङ लोन फाइनेन्सिङ अगेन्स्ट दिस एक्ट भनेर यो गरेमा। अर्को चाहिँ तपाईँहरूको कर्जा प्रवाह अर्थात् धितो कर्जा प्रवाह अर्थात् धितो मूल्याङ्कन गर्दा असुली कार्यमा अनियमितता गरेमा धितोमा लिएको सम्पत्ति निलामी बिक्री गर्दा वा गैर ब्याङ्किङ सम्पत्ति सकार गरी बिक्री गर्दा धितोको गलत मूल्याङ्कन गरेमा ओके भनेको यो चाहिँ कमिटिङ इरेगुलारिटी इन द क्यारिङ आउट भ्यालुएसन अफ आर्टिफिसियल प्राइज डिस्बर्सिङ क्रेडिट रिकभरिङ क्रेडिट भ्यालुएटिङ सेक्युरिटिज एन्ड रिकभरिङ लोन क्यारिङ आउट एनी act relating to creating artificial price, auctioning the asset pledged by collateral, accepting the property of non-banking asset, selling accepting non-banking asset भनेर भन्छ। अर्को चाहिँ कमिटिङ इरेगुलारिटी डाइरेक्टरहरू अफिसियलहरू इम्प्लोयहरू अरू पर्सनहरूले चाहिँ जस्तै मर्जर एक्विजिसन लिक्विडेसन अडिटिङहरूमा अनियमितता गर्यो गाब्दा भयो अनि गाविदा भयो त्यसपछि प्राप्ति गर्दा या एक्विजिसन भएको प्राप्ति गर्दा खारेजी गर्दा लिक्विडेसन गर्दा र त्यो लिक्विडेसन गर्दाखेरि र लेखा परीक्षण गर्दा कुनै सञ्चालक पदाधिकारीहरू कर्मचारी तथा अन्य व्यक्तिले अनियमितता गरेमा पनि है यो अफेन्स मान्छ। अर्को एटेम्प्टिङ टु कमिट अफेन्स क्लज कदेखि जी एवेटिङ टु कमिसन अफ द अफेन्स इन एनी म्यानर भनेर भन्छ। माथिका उल्लेख कसुर तथा उद्योग गर्ने यस्तो कसुर तथा कुनै पनि किसिमको मद्दत पुर्याएमा भनेर भन्छ। त्यही भएर चाहिँ अब यसरी ब्याङ्किङ कसुर तथा सजाय ऐन 2063ले चाहिँ गरेका कार्य सञ्चालन सम्बन्धी कसुरसँगै बाफिया एक्ट 2073ले समेत नियमन प्रकृतिका कसुरहरू उल्लेख गरेको पाइन्छ। त्यही भएर चाहिँ अब यो रहेको छ भनेर हामीले अब यहाँ लेख्न सक्छौँ। पनिसमेन्टको कुरा पनि यो छ, तर अब हामीले सेक्सन 103 चाहिँ यहाँ लेखिदिन सक्नुहुन्छ यो क्वेसनको रिलेटेड। अब अर्को क्वेसन छ ब्याङ्क तथा वित्तीय ब्याङ्क तथा के अरे ब्याङ्किङ कसुर तथा सजाय ऐन 2063 को कार्यान्वयनमा हुन परेका केही तपाईँहरूको केही च्यालेन्जेसहरू भनेको के हो, यानि कि इस्यु अर्थात् प्रोब्लम च्यालेन्जेस अफ ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2060 कहाँ गएछ 64 को लागि हेर्नु होला। अर्को क्वेसन छ यो ब्याङ्किङ कसुर तथा सजाय कार्यान्वयन हुनुमा समस्याहरू के छ भनेको वाट आर द प्रोब्लम फेस्ड बाई इम्प्लिमेन्टिङ अफ ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2063 ब्याङ्किङ कसुर तथा सजाय ऐन 2063 को कार्यान्वयनमा देखिएका समस्याहरू के हुन्। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2063 को कार्यान्वयनमा देखेका समस्याहरू के हुन् भने वाट आर द प्रोब्लम फेस्ड इन इम्प्लिमेन्टिङ ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064 भनेर भन्छ। जस्तै सेभरल इरेगुलारिटी डुप्लिकेट इन अदर ब्याङ्किङ रिलेटेड अफेन्स एन्ड इन्भेस्ट के भन्छ सेभरल इरेगुलारिटी डुप्लिकेट इन अदर ब्याङ्किङ रिलेटेड एक्ट जस्तै बाफिया एनआरबी एन्टी मनी लन्ड्रिङमा भन्छ है। अब यस कार्यान्वयनमा देखिएका समस्याहरू भनेको अनौपचारिक तथा तपाईँहरूको छाया ब्याङ्किङका विषयमा कसुरको रूपमा समावेश गरिएको। त्यसपछि यो ऐनका कतिपय प्रावधानहरू कार्यान्वयनमा आउन नसकेको जस्तै सजाय माग दाबीमा सौदाबाजी गर्ने व्यवस्था भन्छ। इन्फर्मल ब्याङ्किङ च्यानल नट एड्रेस दिस एक्ट भन्छ। त्यसपछि अर्को चाहिँ तपाईँहरूको ल्याक अफ एप्रोप्राइट स्ट्रक्चर अथोरिटी ब्याङ्किङ रिलेटेड अफेन्स इन्भेस्टिगेसनहरू कन्फ्युजन रिगार्डिङ चेक अफ रिलेटेड अफेन्सहरू ओके इनोसेन्ट ब्याङ्किङ इम्प्लोयहरूको पनिसमेन्ट कुरा सबै कुरा छ। जस्तै अब ब्याङ्किङ कसुरमा अनुसन्धान गर्ने विशिष्टीकृत निकायको व्यवस्था हुन नसकेको ब्याङ्किङ तपाईँहरूको कसुरको फैसला कार्यान्वयन जटिल रहेको ब्याङ्किङ कसुरको मुद्दामा सुनवाई
गर्ने क्षेत्राधिकार सहज नभएको। ओके, अनि त्यसपछि चाहिँ ब्याङ्किङ कसुरमा दोहोरो खतराको अवस्था सिर्जना भएको, आधुनिक प्रविधि मार्फत गरिएका ब्याङ्किङ कारोबारमा हुन सक्ने अनाधिकृत कार्यहरूलाई समेत सम्बोधन गर्न नसकेको छ। ओके, यी कुराहरू चाहिँ हामीले कन्फ्युजन रिगार्डिङ द रिलेटेड टु चेक अफेन्सेस, यी सबै कुराहरू छ। अर्को क्वेसन चाहिँ हेर्नु होला, ब्याङ्किङ कसुर तथा संविधान 2064 अनुसार कस्ता कस्ता कार्यहरू गरेमा ब्याङ्किङ कसुर गरेको मान्य छ, उल्लेख गर्नुहोस् भन्छ है। यो चाहिँ अब आइसक्यो, अघि नै हामीले अब के भन्छ, वाट अकर्डिङ टु ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064 वाट काइन्ड्स अफ एक्सन्स आर कन्सिडर टु बी ब्याङ्किङ अफेन्स भन्छ है। कस्ता कस्ता कार्यहरू ब्याङ्किङ अफेन्स कसुर मान्य छन्, वाट काइन्ड्स अफ एक्सन्स आर कन्सिडर टु बी ब्याङ्किङ अफेन्स भनेर क्वेसन नम्बर यो रहेको छ। यो त हामीले गरिसकेको आन्सर हो। अब ब्याङ्किङ कसुरको अनुसन्धान र अभियोगका सम्बन्धमा प्रचलित कानुनले के व्यवस्था गरेको छ भन्ने कुराहरू हेर्ने क्रममा चाहिँ, जस्तै ब्याङ्किङ कसुरमा चाहिँ नेपाल प्रहरी समक्ष जाहेर दिन सकिनेछ। एक अनुसार इन्भेस्टिगेसनको कुरा, यो पनि राम्रो छ, इन्भेस्टिगेसन एन्ड इन्क्वायरी, INQURY, यो इन्क्वायरी भन्छ। यो भनेको अभियोजना भन्छ है, यसलाई चाहिँ अभियोजना अभियोजना। ओके, इन्भेस्टिगेसन अनुसन्धान तथा अभियोजनाको बारेमा छ। त्यसमा चाहिँ ब्याङ्किङ अब जाहेरी कसुर थाहा पाएको मितिले 1 वर्षभित्र दिन सकिनेछ। अब नेपाल प्रहरीले ब्याङ्किङ कसुरको अनुसन्धान गर्न सक्नेछ, यो पनि रह्यो। अनुसन्धानको क्रममा चाहिँ त्यसै गरी अभियुक्तलाई पक्रा पार्ने र अधिकतम 60 दिनसम्म हिरासतमा कस्टडीमा राख्ने, अनि अधिकतमको सम्पत्ति रोका राख्नेका लागि पठाइएको सकिन्छ। सरकारी वकिलले चाहिँ अनुसन्धान प्रतिवेदनको आधारमा तपाईँहरूको अभियोजन गर्न सक्नेछ। त्यसपछि सरकारवादी हुने यस्ता मुद्दाहरू उच्च अदालतमा वाणिज्य इजलासमा पेश गर्न सकिनेछ। त्यसै गरी तपाईँहरूको अनुसन्धान अवरोध गर्नेलाई 6 महिनासम्म कैद र 5,000 जरिवाना या दुवै सजाय गर्न सकिनेछ भन्ने कुराहरू छ। जुन चाहिँ तपाईँहरूले के भन्छ भने इम्प्राइजमेन्ट अप टु 6 मन्थ अर फाइन अप टु 5,000 बोथ पर्सन क्रिएटिङ हिन्डरेन्स इन इन्भेस्टिगेटिङ इन्क्वायरिङ प्रोसिडिङ भनेको यो हो। यस्ता कुराहरू गरेर यो चाहिँ अब यति कुरा इम्पोर्टेन्ट छ, अरू धेरै कुराहरू इम्पोर्टेन्ट छ, तर मैले यति नै गरेँ। तपाईँहरू यस्तै भिडियो हेर्नुको लागि यो च्यानलसँग नजिक हुनु होला। अब चाहिँ हामी एन्टी मनी लन्ड्रिङ एक्ट है, एन्टी मनी लन्ड्रिङ एक्ट 2064 को बारेमा हामी विभिन्न छलफल, धेरै क्वेसनहरू लिएर, इम्पोर्टेन्ट क्वेसनहरू साथै पास्टमा सोधिएका क्वेसनहरू लिएर हामी आउनेछौँ। जुन एन्टी मनी लन्ड्रिङ एक्टबाट त धेरैभन्दा धेरै क्वेसनहरू म सोल्युसन गर्नेछु। त्यस कारणले चाहिँ तपाईँहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। अ 17-18वटा क्वेसनहरू, यहाँ 20-22 कतिवटा क्वेसन हुन्छ, म सम्पूर्ण क्वेसनहरू ल्याएर आउनेछु जुन अर्को भिडियोमा। त्यतिन्जेलसम्म यो युट्युब च्यानललाई लाइक गरेर बस्नु होला। या गाइज, आजलाई यति नै।